अब चुनावको अगाडि चाहिँ हत्या हिंसा सुरु गर्छन् यिनीहरू, चुनाव हुन नदिनुको निम्ति हत्या हिंसा सुरु गर्छन्। अनि त्यो अवस्थामा चाहिँ राज्य चलाउने कहिले त भन्दाखेरि सर्वोच्च अदालत, लडाइँ त्यहाँ भइरहेको छ। त्यसकारणले एमसीसी लगायतका सम्पूर्ण जति पनि यिनका अदृश्य एजेन्डाहरू छन् नि, त्यो सबै चिजको कार्यान्वयन त्यही सर्वोच्च अदालतबाट गराउने, किन अरू निकाय काम लागेनन्, काम गर्न सकेनन्। संसदबाट पनि पारित हुँदैन, दलहरूभित्र पनि सहमति हुँदैन, एउटै दलभित्र पनि सहमति हुँदैन। एउटा गत्यावरोधको स्थिति आयो अनि उनले दलहरू तोड्न सुरु गरे। किन अब त्यो दलबाट निकासै नआएपछि उनले दल तोड्न सुरु गरे, सबै छिन्न भिन्न भयो। अनि त्यसपछि अब अहिले यो खेल मैले के बुझ्छु भन्छ भने, अब दलहरूबाट पनि निकास नसकिने, संसदबाट पनि निकास नसकिने भएपछि यो सबै समाप्त पार्ने। यो अहिले चोलेन्द्रबाट जे काम हुन सकेन पश्चिमाहरूको, विशेष गरेर पश्चिमाहरूको, अब यो सबै कामलाई अगाडि बढाउनुको निम्ति उनीहरूले आफ्नो एउटा ग्रिप, एउटा सेटै सर्वोच्चमा स्थापित गर्न खोजिरहेका छन्। त्यो के कारणले खोजिरहेका छन् भन्छ भने, अब यसपछि मलाई लाग्छ, मेरो अनुमान छ, उनमा यसमा सफल भयो भने शेरबहादुरको सरकार विघटन हुन्छ, अल्पमतमा पर्छ। अब न्यायपालिका असफल पारिदिसकेपछि त सबै सिद्धो, अब बाँकी केही पनि रहेन। कार्यपालिका गयो, व्यवस्थापिका गयो, न्यायपालिका गयो भने त गयो, सबै गयो। कार्यपालिका व्यवस्था गएपछि तपाईँको न्यायालय आयो। जस्तो व्यवस्थापिकै संसद बस्न सक्दैन होइन, केपी गोपालम पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो, सबै पङ्गु भए। उनी सफल भए, जो चोलेन्द्रको विरुद्धमा लागिरहेछन् नि, यो पश्चिमा दलालहरू चाहिँ तपाईँको सफल भए भने, तर उनका वरिपरिका झोलेहरू जो चाहिँ भ्रष्टाचारीहरू हुन् नि, म भ्रष्टाचारी भन्छु, यिनलाई झोले मात्रै भन्नु हुँदैन, चाहे वरिष्ठ वकिल हुन्, चाहे न्यायाधीश हुन्, यिनी चरम भ्रष्टाचारी लम्पट अपराधीहरू हुन् होइन, जुन पार्टीको नजिक भए पनि। मैले अहिलेको सर्वोच्च अदालतको यो विवाद के हो भन्ने कुरा मैले अहिले होइन, मैले 10 वर्ष अगाडि भनिसकेको छु। मैले धेरै पटक पनि भने, हाम्रो दस्तावेजमा त्यो एकदम बुदागत रूपमा व्याख्या गरेको छ, धेरै पहिले बनाएको दस्तावेज हो। मैले के भनेको छु भन्छ भने, 2007 साल यता नेपाललाई असफल राज्य बनाउने वा नेपाललाई साम्प्रदायिकताको आडमा विघटन गर्ने होइन, जुन विकल्प बाटो हुन्छ, त्यो धेरै खालका विकल्प जो विदेशीले बनायो, त्यसको यो सबैभन्दा पछिल्लो कडी हो। जस्तो सिस्टम भङ्ग गर्ने रणनीति अन्तर्गतको यो सबैभन्दा पछिल्लो कडी हो। जस्तो उनीहरूले 2-4वटा क्षेत्रमाथि बडो चाहिँ सुझबुझ किसिमले आक्रमण गर्दै आए। जस्तो अर्थतन्त्रलाई निशाना बनाए, उनले चाहिँ राजनीतिक विचारलाई, शक्तिहरूलाई निशाना बनाए, अनि त्यसपछि उनले इतिहास निशाना बनाए, पृथ्वीनारायण शाहमाथि आक्रमण गरे होइन। त्यो चाहिँ हिजोको नेपाल, हिजोको भन्नाले हाम्रो जो इतिहास हो, त्यो इतिहासबाट हामी अहिलेको नेपाललाई कटाउने योजना अन्तर्गत पृथ्वीनारायण शाहमाथि आक्रमण गरे। उनले समाजमाथि आक्रमण गरे, समाजलाई छिन्न भिन्न पार्नको निम्ति उनले साम्प्रदायिकताका कुराहरू गरे, जातीय राज्यका कुराहरू गरे, यहाँको सभ्यता संस्कृति मास्न उनले चाहिँ धर्मनिरपेक्षताको कुराहरू गरे। अब तपाईँले भने जस्तो स्थायी सरकार जो भनिन्छ कर्मचारी तन्त्र, यसलाई समाप्त पार्नको निम्ति उनले के गरे, पुलिस सिद्ध्याए होइन, पुलिस छैन, एउटा पुलिस प्रहरीको रूपमा छैन, उनले कर्मचारी तन्त्र सिद्ध्याए होइन, झोलेहरूका ग्याङ बनाइदिए, सबै झोलेहरूले लुटी खाने एउटा ग्याङ बनाइदिए र बाँकी बचेको थियो। अब यो राज्य प्रणालीभित्र एउटा निकायहरूमा चाहिँ तपाईँको न्यायालय बाँकी थियो। न्यायालय फेरि कस्तो भयो भन्छ भने, व्यवस्थापिका गयो, कार्यपालिका गयो। कार्यपालिका सरकार यही हो देखिराख्नु भएको छ होइन, विदेशीहरूका क्रिमिनल ग्याङ हुन्, जो आए पनि क्रिमिनल अपराधिक ग्याङहरू हुन्। कार्यपालिका यही हो। व्यवस्थापिका अहिले सांसद के हो भन्छ भने, माफिया, मारवाडीहरू, त्यसपछि चाहिँ ठुल्ठुला व्यापारीहरूका चाहिँ फाइल बोकेर मन्त्रालय झाउने बिजौलिया र दलालहरूको झुन्ड मात्रै हो। अहिले 90% त्यो माननीय भन्ने त्यो जत्थाले त्यही धन्दा गरिरहेको छ होइन, अरूका फाइल बोक्छ, काम गराइदिएर मन्त्रालय जान्छ, पैसा खान्छ, बसेको छ होइन, त्यसपछि उसलाई केही पनि मतलब छैन। अब त्यसपछि अब कार्यपालिका व्यवस्था गएपछि तपाईँको न्यायालय आयो। जस्तो व्यवस्थापिकै संसद बस्न सक्दैन होइन, केपी गोपालम पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो, सबै पङ्गु भए। अब एउटा न्याय प्रणाली बाँकी थियो, यो चाहिँ बाँकी त थिएन केही समय अगाडि। अब कहाँबाट न्यायपालिका तपाईँको उनले सिद्ध्याए भन्छ भने, कल्याणराज श्रेष्ठको पालामा एनजिओको पैसालाई न्याय प्रणालीमा लगानी गर्न अनुमति दियो र सुशीला कार्कीको पालामा दलको कोटाबाट छानिएका मान्छेहरूलाई न्यायाधीश बनाउनु सुरु गरियो। त्यो दिनदेखि न्यायालय समाप्त भइसकेको छ, मान्छेले नबुझेको हो। र अहिलेको न्यायालय भनेको भ्रष्टाचारीहरूको अखाडा होइन, भ्रष्टाचारीको अखाडा त पहिलेदेखि नै थियो। थप त्यसमा अहिले के भयो भन्छ भने, एनजिओको चाहिँ आवरणबाट विदेशीले परिचालन गरेका पालेका
होइन र दलको कोटामा केही दलका आफ्ना मान्छेहरू आफन्तहरू अब यिनीहरूको एउटा अपराधी झुन्डहरूको लुटी खाने जो लडाइँ हो नि त्यो लडाइँको एउटा छाप देख्यो। यसमा दुईटा पाटो देख्छु मैले। एउटा पाटो मैले भने नि जस्तो सबैतिर सबै सिस्टम फेल गरेपछि अब न्यायपालिका असफल पारिदिसकेपछि त सबै सिद्धो, अब बाँकी केही पनि रहेन। कार्यपालिका गयो, व्यवस्थापिका गयो, न्यायपालिका गयो भने त गयो, सबै गयो। अब एउटा त्यो विदेशीहरूको त्यो निसारा छ, किन नेपाललाई चाहिँ पुरै कामै गर्न सक्ने गरेर टोटली म्यानेज उनीहरूले गर्ने योजनामा गइरहेछन्, किन उनका काम गराउनु पर्यो। जस्तो मैले सायद तपाईँसँग पनि भनेको थिएँ 72 सालपछि यिनले 12 बुँदे समझदारीमा जुन सोचबाट दलहरूलाई अगाडि बढाए नि, 72 सालको संविधान बन्दासम्म आइपुग्दाखेरि यिनका धेरै कुराहरू चाहिँ अब संविधानमा लेखिए धेरै कुराहरू लेखेनन्, केही कुराहरू लेखेनन् होइन। जस्तो लेखेनन् अथवा त्यसपछि बन्ने कुनै पनि संसद र सरकारले उनको काम गर्न सकेन होइन। जस्तो एमसीसी एउटा उदाहरण होइन, पर्दाभित्र त्यस्ता धेरै चिज छन् है, धेरै चिज छन्। एमसीसी एउटा उदाहरण, संसदबाट पनि पारित हुँदैन, दलहरूभित्र पनि सहमति हुँदैन, एउटै दलभित्र पनि सहमति हुँदैन। एउटा गत्यावरोधको स्थिति आयो अनि उनले दलहरू तोड्न सुरु गरे, किन अब त्यो दलबाट निकासै नआएपछि उनले दल तोड्न सुरु गरे, सबै छिन्न भिन्न भयो। अनि त्यसपछि अब अहिले यो खेल मैले के बुझ्छु भन्छ भने अब दलहरूबाट पनि निकास नसकिने, संसदबाट पनि निकास नसकिने भएपछि यो सबै समाप्त पार्ने, यो सबै समाप्त के गरी पार्ने। अब त्यो पार्नुको निमित्त त भोलि चलाउने को त भन्दाखेरि चलाउने सर्वोच्च अदालत, त्यस कारण त्यो कब्जा गर्नु पर्यो। त्यो कब्जा नगरिकन त अब संसद पनि नरहेको, सरकार पनि नरहेको अवस्थामा नेपाल चलाउने कसले, राज्य चलाउने कसले, त्यो चलाउने चाहिँ तपाईँको सर्वोच्च अदालत। यसको निम्ति एउटा रिहर्सल, एउटा नजिर बसाइएको छ परमादेशको सरकार होइन। शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गरेर एउटा नजिर उनले बसाएका छन्। त्यो नजिर के हो भन्छ भने सर्वोच्च अदालतले पनि चाहिँ शासन गर्न सक्छ भन्ने नजिर हो त्यो होइन। अब सर्वोच्च अदालत चाहिँ त नियम कानुन र संविधानको व्याख्या गर्ने संस्था हो, तर यसले त शासक पनि नियुक्त गर्न थाल्यो होइन। प्रधानमन्त्री बनाउन थालेपछि त त्यो प्रधानमन्त्रीको काम त भोलि आफै गर्छ। त्यसैले मैले सम्भावना के देख्छु भन्छ भने यो अहिले चोलेन्द्रबाट जे काम हुन सकेन पश्चिमाहरूको, विशेष गरेर पश्चिमाहरूको, अब यो सबै कामलाई अगाडि बढाउनुको निम्ति उनीहरूले आफ्नो एउटा ग्रिप, एउटा सेटै सर्वोच्चमा स्थापित गर्न खोजिरहेका छन्। त्यो के कारणले खोजिरहेका छन् भन्छ भने अब यसपछि मलाई लाग्छ, मेरो अनुमान छ, उनमा यसमा सफल भयो भने शेरबहादुरको सरकार विघटन हुन्छ, अल्पमतमा पर्छ। हेरिराख्न, किन सबै खेलाका छन्। अब एक दुईवटाले तान्न लगाएपछि पुग्यो, शेरबहादुरको सरकार ढल्छ। चोलेन्द्र संसदको राजीनामा आएन भने उनी सफल भए, जो चोलेन्द्रको विरुद्धमा लागिरहेछन् नि, यो पश्चिमा दलालहरू चाहिँ तपाईँको सफल भए भने मैले एउटा पाटो, यो कचिङ्गलको एउटा पाटोको कुरा गरिरहेँ, विदेशी पाटोको, यो सफल भयो भने शेरबहादुरको सरकार अल्पमतमा पार्छन्। त्यो के कारणले पार्छन् भन्छ भने संसद विघटन गराउने र चुनाव घोषणा गर्ने योजनामा अल्पमतमा पार्छन्। अल्पमतमा पारेपछि संसद विघटन हुने र चुनाव घोषणा हुने गर्नुको शेरबहादुरसँग विकल्प हुँदैन होइन। संसद पनि जान्छ, चुनाव पनि हुँदैन। अब त्यसपछि एउटा ठुलो चाहिँ भ्याकुम खडा पनि, रिक्तता, शून्यता खडा भयो होइन। जस्तो व्यवस्थापिका पनि छैन, अब कार्यपालिका पनि छैन, चुनाव घोषणा गरेपछि त अब त्यो काम चलाउ भयो, कार्यपालिका पनि छैन भनेपछि अब बाँकी अब चुनाव पनि तपाईँको हुँदैन होइन। अब चुनावको अगाडि चाहिँ हत्या हिंसा सुरु गर्छन् यिनीहरू, चुनाव हुन नदिनुको निम्ति हत्या हिंसा सुरु गर्छन्। अनि त्यो अवस्थामा चाहिँ राज्य चलाउने कसले त भन्दाखेरि सर्वोच्च अदालत, लडाइँ त्यहाँ भइरहेको छ। त्यस कारणले एमसीसी लगायतका सम्पूर्ण जति पनि यिनका अदृश्य एजेन्डाहरू छन् नि, त्यो सबै चिजको कार्यान्वयन त्यही सर्वोच्च अदालतबाट गराउने, किन अरू निकाय काम लागेनन्, काम गर्न सकेनन्। मैले सुरुमै भने नि दलहरूबाट पनि भएन, सरकारबाट पनि भएन, संसदबाट पनि भएन भनेपछि अब सर्वोच्च अदालतबाट एकहोरो रूपमा अरू कुनै नरहेपछि उसलाई काम गर्ने बाटो खोल्यो। त्यो लग्नको निम्ति यिनले सर्वोच्चलाई निशाना बनाए। यो सिस्टम भङ्ग गर्ने एउटा चाहिँ उनको रणनीति हो। अब त्यसपछि अब यिनको स्वार्थ के त? जस्तो यो मैले देख्छु, यो विरोधमा केही मान्छेहरू ठ्याक्कै विदेशी मिसनमा संलग्न नभएका मान्छेहरू पनि केही देखिन्छन् होइन। अब उनका आफ्ना आफ्ना चाहिँ अब विषयवस्तु होलान्, झगडा होलान्, त्यहाँभित्र गुट बहुटहरू होलान् न्यायालयभित्र। अब मैले सुने, मैले हिजो अस्तिदेखि केही वकिलहरूसँग, केही अब मैले चिनेका केही पूर्व न्यायाधीशहरू छलफल गरेँ। अहिले बडो बहुरङ्गी मान्छेहरू चोलेन्द्रको विरुद्धमा एक ठाउँमा छन्। त्यो माधव नेपालका झोले होइन,
प्रचण्डका झोले अथवा नारायण काजीका झोले काङ्ग्रेसका झोले झोले जति छन् नि तर एकजुट छन् दल चाहिँ तपाईँको अर्को भूमिका खेलिरहेछ सबैले होइन दलहरूको भूमिका चोलेन्द्रको विरुद्धमा देखिन्न दलहरू मुख्य नेताहरू मौन बसिरहेछन् होइन किनभने चोलेन्द्रलाई ल्याउने प्रक्रियादेखि नै तिनीहरूको एउटा त भूमिका छ नि त्यस कारण यिनीहरू हिजोको आफ्नो भूमिकाको कारणले पनि खुल्न सकिरहेको छैनन् अब फेरि शेरबहादुर जस्तो ल्याउने मान्छेहरू पनि त्यही अदालतले गरिरहेछ परमादेशबाट तर उनका वरिपरिका झोलेहरू जो चाहिँ भ्रष्टाचारीहरू हुन् नि म भ्रष्टाचारी भन्छु यिनलाई झोले मात्रै भन्नु हुँदैन चाहे वरिष्ठ वकिल हुन् चाहे न्यायाधीश हुन् यिनी चरम भ्रष्टाचारी लम्पट अपराधीहरू हुन् होइन जुन पार्टीको नजिक भए पनि अब यिनको कस्तो रहेछ भन्छ भने यो बाहिर माथिल्लो स्तरमा काम गरिरहेको कोही महाधिवक्ता कोही चाहिँ बारका अध्यक्ष कोही चाहिँ भूतपूर्व चाहिँ तपाईँको न्यायाधीश कोही चाहिँ एकदम वरिष्ठ वकिलहरू जो एमाले काङ्ग्रेस वरिपरि छन् यिनको के रहेछ भन्छ भने अहिले सर्वोच्च अदालतमा झनै 5 दर्जन पदहरू खाली छन् होइन 5 दर्जन पदहरू खाली छन् त्यहाँ चाहिँ नियुक्त गराउने एउटा खेल यहाँ सुरु भएर छ यिनका सबै कसैका श्रीमती कसैका छोरा कसैका छोरी कसै चाहिँ घर परिवारभित्रका अरू सदस्यहरू अब यिनलाई सबै त्यो न्यायाधीशको कोटामा लैजानको निम्ति अब यो नौटङ्की भइरहेछ यहाँ होइन जस्तो यिनको सबैको सर्वसम्मतिदेखि नै मूल कारण त्यो हो एउटा त्यहाँ तगारो थिए हजुर शमशेर हो चोलेनलाई हटाएर जुन चाहिँ एउटा मोर्चाबन्दी गरिरहेछ नि त्यो सेट आयो भने चाहिँ अब चोलेनको विरुद्धमा रहने जति छन् यिनका नातेदार र घर परिवारका मान्छेलाई सबै न्यायाधीश बनाउने एउटा लिस्ट बनेको रहेछ अब चोलेन्द्र हुँदासम्म त्यो नहुने भयो यिनलाई समस्या त्यो चोलेन्द्र हुँदासम्म त्यो नहुने भयो त्यस कारणले आफ्नो मान्छेलाई न्यायाधीश कसरी बनाउने भन्ने एउटा सूची बनेको रहेछ अब त्यो सूचीभित्र अहिले जो विरोधमा जो वरिष्ठ पनि तपाईँ देख्नुहुन्छ नि सबैका घर परिवारका मान्छेहरू छन् त्यो लिस्ट पनि मैले हेरेँ त्यो चाहिँ अहिले चाहिँ वरिष्ठ वकिलको रूपमा अथवा चाहिँ तपाईँको प्रमोसनमाथि चाहिँ लैजानुपर्ने एउटा जुनियर न्यायाधीशको रूपमा कसका छोरा कसकी छोरी कसका श्रीमती कसका भाइ भनेर मैले केही चाहिँ वकिलको सहयोगमा केही सूचीहरू मैले हेरेँ अब तिनी सबै मान्छेहरू चोलेन्द्रको विरुद्धमा छन् अहिले कारण के त भन्दाखेरि चोलेन्द्र भयो भने त्यो चाहिँ तपाईँको बाटो खुल्दैन होइन सर्वोच्च अदालतभित्र आफ्नो मान्छे पठाउने खानी लुट्ने बाटो खुल्दैन तर अर्को बाटो नि चोलेन्द्रले जसरी न्यायपालिकाको घाँटी मोड्ने काम गरे होइन मैले भने म यो टुङ्ग्याउँछु मैले चोलेन्द्रलाई राम्रो भन्दैन जस्तो चोलेन्द्र त यिनले ल्याएको हो नि चोलेन्द्र यिनलाई ल्याएको हो अब शेरबहादुरलाई प्रधानमन्त्री बनाएको पनि त्यही चोलेन्द्रको इजाजले हो चोलेन्द्र राम्रो मान्छे होइन मैले भन्न खोजेको विदेशीले के गर्छ भन्छ भने जस्तो चोलेन्द्र पनि त्यही हाराहारीको मान्छे हो त्यही प्रक्रियाबाट आएको मान्छे हो त्यही घुसखोर हो त्यही भ्रष्टाचारी हो होइन तर के हुन्छ भने कसैका कमजोरीमाथि खेलिकन अर्को तत्त्वले चाहिँ तपाईँको अर्को डरलाग्दो रणनीति अगाडि बढाउँछ खेल्ने त चोलेन्द्रका कमजोरीमाथि हो कमजोरी त उनले गरेका छन् किन गरेका छन् कमजोरी भन्छ भने यिनै अनैतिक भ्रष्टाचारीहरूसँग साँठगाँठ गरेका प्रधान न्यायाधीश भएको छ होइन बाटो त त्यही हो यिनले पनि त्यही गरेको हो त्यो कमजोरीमाथि अब अहिले किन अर्को तत्त्व खेल्यो त भन्दाखेरि अर्को त्योभन्दा ठुलो योजना अगाडि बढाउनु पर्ने भयो बाटो खुलेन होइन बाटो खुलेन जस्तो योभन्दा अगाडि पनि मलाई लाग्छ शेरबहादुरलाई परमादेशबाट निर्णय गर्दाखेरि 4 जना न्यायाधीशहरू त्यो निर्णयको लेखन प्रक्रियाबाट बाहिर छन् सबैलाई थाहा छ 1 जना न्यायाधीशको नाममा आयो त्यो पनि उनले लेखेको होइन मैले पाएको भरपर्दो सूचना उनले लेखेको होइन त्यो लेख्ने बाहिर अर्को तत्त्व छ जुन तत्त्व अहिले चोलेन्द्रका विरुद्धमा खडा भइरहेछ उसले लेखेको फैसला हो होइन उसले लेखेको फैसला हो एउटा न्यायाधीशको नामबाट चाहिँ तपाईँको लेखियो अब त्यो दबाब माने त्यो फैसला गर्नै पर्छ भन्ने जो दबाब थियो नि त्यसलाई थ्याक्न नसक्नेहरू चाहिँ त्यो लेखन प्रक्रियाबाट अलग बसे 4 जना न्यायाधीशहरू त्यो दबाबलाई थ्याक्न पनि सकेनन् होइन अब सबै निर्णय बाहिरबाट लेखेर आएको छ त्यो पनि यिनलाई थाहा छ त्यसको विरुद्धमा उभिन पनि सकेनन् अब यो प्रक्रियामा त चोलेन्द्र त संलग्न भएको मान्छे हो नि त चोलेन्द्र कसरी गतिलो हुन्छ मैले त्यो भन्न खोजेको होइन मैले चोलेन्द्र इमान्दार हुन्थ्यो भने त उनलाई उनको इजलासबाट परमादेश जारी गराउँदाखेरि जुन तत्त्वले गरायो त्यसको विरुद्धमा उभिनु पर्थ्यो नि त्यो त उभिनन् उन त आफ्नै पद प्रतिष्ठामा गए होइन आफ्नै अब जागिरको उसमा गए यत्रो ठुलो षड्यन्त्र न्यायपालिकाभित्र भइरहेछ होइन खै चोलेन्द्रले चाहिँ अदालतभित्र चाहिँ एनजिओ प्रवेश गरेको उसको लगानी नीति नै न्यायिक नीति नै उसले बनाउन थालेको त्यो विरुद्धमा चोलेन्द्र बोले त मैले सुन्दैन होइन जस्तो दलका झोलेहरूको कोटाबाट चाहिँ न्यायाधीशहरू नियुक्त भइरहेछन् त्यसको विरुद्धमा चोलेन्द्र बोले त सुनिन्न माने अन्तर होइन मात्रामा बाहेक अन्तर होइन
तर मैले भन्न खोजेको जस्तो विदेशीले के गर्छ अथवा चाहिँ माफियाले के गर्छ भन्छ भने आफैले प्रयोग गरेका मान्छेहरू कसैका लुप होल पत्ता लगाएर कमजोरी पत्ता लगाएर अर्कोबाट चाहिँ डरलाग्दो खेल अगाडि बढाउँछ भएको त्यति मात्रै हो अहिले हैन। यो कथा कस्तो हो भन्छ भने सर्वोच्चको कथा हामीले युद्धकाल हेऱ्यौँ नि त 10 वर्ष युद्धकालमा सेनाको माओवादीको एमालेको काङ्ग्रेसको सबै लिडरसिप एक ठाउँमा छ, मारेको छ जनता हैन। अब किन एक ठाउँमा छ मैले भने खोजेको हुन्छ भने यिनको नेतृत्व तहको मान्छे कसैले मारेन, सबैले मारे तल्लो तहका जनता, सेनाका सिपाही मारे, पुलिसका सिपाही मारे, माओवादीका तल गाउँघरका मान्छे मारे, काङ्ग्रेस एमालेका गाउँघरका मान्छे मारे। यो त हामीले देख्यौँ। अनि सबैले सफा पारेपछि अब विदेशीहरूले सबैलाई परिचालन गरेरलाई बारबुदीमा लगेर एक ठाउँमा जोडे हैन। यो त हामी त हेरिरहेको छौँ नि। यही हो, यो एउटा बार्गेनिङमा गएर अब एउटा महत्त्वपूर्ण बार्गेनिङमा गएर टुकिन्छ। अब टसल त छ, जस्तो एउटालाई पश्चिमा शक्तिले बोकेर यत्रो आक्रमण गरेपछि अब चोलेन्द्रको पछि पनि अर्को शक्ति लाग्यो होला हैन, अर्को शक्तिले पनि उनलाई आड दिएको होला हैन, नदिने कुरा पनि भएन, लडाइँ नै हो। त्यसैले कसको हात, जस्तो सर्वोच्च अदालत कसले कब्जा गर्ने भन्ने हो हैन। न्यायको कुरो केही पनि छैन, यो सबै भ्रम हो। जस्तो चोलेनले अन्यायपूर्वक काम गरे, कसले न्यायपूर्वक काम गरेको थियो? जसले चोलेनले असंवैधानिक गैर कानुनी काम गर्यो भनिरहेछन् नि, तिनले योभन्दा अगाडि चाहिँ संवैधानिक र कानुनी काम भएको थियो भन्न सक्छन्? त्यो त भन्न सक्नु पर्यो नि। अनि जो बोलिरहेछन् तिनी भ्रष्टाचारबाट मुक्त छन्, तिनको सम्पत्ति कहाँबाट आउँछ त्यो देखाउनु पर्दैन हैन। कति खाए? मैले नै अहिले 50 जना यस्ता चाहिँ तपाईँको शिकार भएका मान्छेहरू मैले बाहिर निकाल्न सक्छु। मसँग आए धेरै मान्छेहरू, न्यायाधीशहरूले पैसाको भरमा यस्तो अपराध गरेका छन्, फैसला गरेका छन्। अब अहिले तपाईँको कुनै समस्या पर्यो जानुस्, पैसा छ न्याय पाउनुभयो, तपाईँ पीडित हुनुहुन्छ, पैसा छ, पीडित भएर पनि तपाईँ खुवाउने पैसा छ, तपाईँ न्याय पाउनुभयो। छैन भने तपाईँ त्यो के कस्तो हुँदो रहेछ भन्छ भने अहिलेको त कस्तो स्थिति भन्छ भने तपाईँ अन्यायमा पर्नुभयो, त्यो केस कहाँ पुलिस कहाँ लग्ने, त्यो अदालतमा लग्ने भनेको त के रहेछ अहिले भन्छ भने उसलाई खानी बाटो खोलिदिने। अनि उनीहरूले पुलिस र त्यो न्यायाधीशहरूले खोजी चाहिँ त्यो अपराधी अर्को अन्यायी हुन्छ नि त्यसलाई समझ्छन् र मोटो रकम असुल्छन्। अहिले हुने फैसला त्यही हो हैन, न्याय प्रणालीमा हुने फैसला हो। यसमा अन्तर केही पनि होइन। त्यो चोलेन र अर्को गैर चोलेनको चाहिँ सवालै होइन। यो झुट मान्छेलाई गुमराहमा यो एउटा के हो भन्छ भने यो चाहिँ यिनको बहस आम नेपाली जब एउटा नयाँ विकल्पको खोजीतिर लाग्यो, मैले सुरुमा भने नि, अब यो राज्य प्रणाली र यो चाहिँ सिस्टम कामै लाग्दैन भन्ने निष्कर्षमा जो पुग्यो, यसबाट मान्छेको ध्यान डाइभर्ट गर्नुको निम्ति यस्ता मुद्दाहरू उछालेर आफ्नो वरिपरि घुमाउने कोसिस यिनले पहिलेदेखि गर्दै आछन् हैन। जस्तो अब चोलेन्द्र शमशेरको अघि तपाईँले चोलेन्द्र शमशेरको विरुद्धमा लागेको एउटा अभियानको जसरी तपाईँले त्यसलाई परिभाषित गर्नुभयो, जसरी भन्नुभयो, चोलेन्द्र शमशेरको पक्षमा पनि जुन किसिमको एउटा तब्का देखिरहेछ, अलिकति यो व्यवस्थाको विरुद्ध जो आवाजहरू उठाउँथे तिनीहरू, अनि पूर्व एमाले केपी शर्मा ओलीसँग त उहाँको अलिकति संवैधानिक निकायहरूमा उहाँले भागभण्डा गरे हुनाले उहाँलाई त्यसको स्वार्थ होला, अलिकति यो लोकतन्त्र गणतन्त्र अहिलेको जुन व्यवस्था छ त्यसको विरुद्धमा बोल्ने व्यक्तिहरू अहिले चोलेन्द्र शमशेरको पक्षमा जानेर वा नजानेर जसरी लागिरहेछन् त्यसलाई चाहिँ कसरी बुझ्ने खासमा? होइन, त्यसको उनको एउटा कोणबाट त्यो चाहिँ तपाईँको जायज हो भन्ने लाग्छ मलाई तुलनात्मक रूपमा। जस्तो मेरो पनि के हो भन्छ भने अब म चोलेन्द्र ठिक र अर्को बेठिक अथवा अर्को ठिक र चोलेन्द्र ठिक म त्यो चाहिँ भन्न सक्दिनँ, म कहिले पनि भन्दिनँ त्यो। तर यो चाहिँ तपाईँको लडममा जो चोलेन्द्रका विरुद्ध चाहिँ लागिरहेछ नि, यिनीहरू चोलेन्द्रभन्दा 10 गुणा खतरनाक मान्छे हुन्, त्यो म पनि भन्छु हैन। जस्तो चोलेन्द्रले जति हानि गर्ला नि त्योभन्दा 10 गुणा 100 गुणा बढी हानि अर्को ग्याङबाट हुन्छ जो चोलेन्द्रको विरुद्धमा खडा हुन खोजिरहेछ। किन भन्छ भने यो पुरै एउटा पश्चिमा रणनीतिमा उठाइएको ग्याङ हो, मेरो भनाइ त्यो हो। यो टोटल्ली पश्चिमा रणनीतिमा उठाइएको ग्याङ हो। यो ग्याङ स्थापित भयो भने तपाईँको सबै सिस्टम कोल्याप्सै हुन्छ अनि बाँकी बजेको जो धङधगै छ नि सबै कोल्याप्स गर्ने र पुरै नाङ्गो नाच, नेपालको नाङ्गो नाच न्यायाधीशको मुकुण्डो लगाएर हैन, एउटा अपराधी गिरोहहरूले देशभित्र नाङ्गो नाच चाहिँ तपाईँको अब देखाउन सुरु गर्ने एउटा मिसनमा यो खेल भइरहेछ। त्यसकारणले चोलेन्द्र रहेको अवस्था भन्दा उनीहरू आउँदाको अवस्था अझ डरलाग्दो हुन्छ। हो, त्यो कोणबाट जसले बोलिरहेछन् त्यो चाहिँ ठिक हो तुलनाको कोणबाट हैन। तर चोलेन्द्र एकदम पवित्र इमान्दार हुन्, उनले न्याय प्रणालीमा राम्रो काम गरिरहेको थिए हैन भन्ने कुरा चाहिँ गलत हो। त्यो बहस गर्नेहरू गलत हुन्।
तर यति बेला चाहिँ तपाईँको चोलेन्द्रको विरुद्धमा जो छन् उनलाई चाहिँ कहाँ थाप्नु हुँदैन भन्ने जो चाहिँ अलि बुझेर, किन हामीले त राजनीतिक गेम के हो त्यो हेरेर नै बोल्नु पर्यो। जस्तो को व्यक्तिको हाम्रो एउटा बाध्यता कस्तो हुन्छ भने जस्तो आफू नै निर्णायक नभएको अवस्थामा, जस्तो हामी जस्ता मान्छेहरू चाहिँ अब निर्णायक अवस्थामा छैनौँ, नभएको अवस्थामा चाहिँ जो खराब छ त्यहाँभित्रको जो द्वन्द्व हुन्छ नि, त्यो द्वन्द्वमा को कम खराब हो भन्ने चिज त हामीले पनि हेर्नु पर्यो। तुलना गर्दाखेरि हामीले पनि हेर्नु पर्यो। त्यो तुलनाको कुरा मात्रै हो। एउटा झन् खतरनाक शक्ति अगाडि आउन नपाओस् भन्ने तुलनाको कुरा मात्रै हो। त्यसकारणले गर्दाखेरि चोलेन्द्रको विरुद्धमा चाहिँ जो लागिरहेछन् तिनको अहिले निन्दा नै गर्नुपर्छ। तिनी सारा पश्चिमाले पालेका, एनजिओले पालेका एकदम पेशेवर भ्रष्टाचारीहरूको झुन्ड हो त्यो। त्यो चोलेन्द्रभन्दा सज्जन मान्छे होइनन्। मैले भन्न खोजेको यति हो, जो चाहिँ न्याय र नीतिका बकवास गरिरहेका छन् नि, होइन, हिजो चाहिँ तिनै मान्छेहरू कोही महानिर्वाचित भएका छन्, कोही बारका अध्यक्ष भएका छन्, कोही न्यायाधीश भएका छन्। तिनले के गरे त हिजो? त्यो भन्नु पर्दैन? तिनले हिजो के गरे? तिनले संवैधानिक कानुन र नैतिक चाहिँ आचरण देखाएका थिए। तिनको सम्पत्ति कहाँबाट आएको छ? यो खरबौँको अरबौँको सम्पत्ति, त्यो भन्नु पर्दैन? भने यो मान्छेलाई बेकुफ बनाउने एउटा तरिका हो। यसबाट एकदम सजग हुनुपर्छ भन्ने मेरो कुरा छ। त्यो पक्ष विपक्षको लडाइँमा जुन किसिमको अहिले निर्णायक बिन्दुमा पुगिरहेछ, लगभग यो अब चोलेन्द्र शमशेर त्यहाँ कायम रहने अथवा राजीनामा दिएर त्यहाँबाट बहिर्गमन हुने भन्ने एउटा निर्णायक बिन्दुमा बार एसोसिएसनले नि त्यो आन्दोलनको घोषणा त्यत्तिकै रूपमा गरिरहेछ। चोलेन्द्र शमशेरको बहिर्गमन भयो भने चाहिँ तपाईँले अघि के हुन्छ भनिहाल्नुभयो, भएन भने के हुन्छ? होइन, भएन भने पनि मानि देशको यो स्थितिमा सुधार हुँदैन। यसमा केही चाहिँ तपाईँको राम्रो चिज आउला भन्ने मैले त्यो आशा गरिरहेको छैन। जस्तो भयो के हुन्छ भन्छ भने भएपछि अब जस्तो अहिले भयो भने जस्तो यिनले त सडकबाट राजीनामा मागिरहेको छ, त्यो त नजिर त बन्छ होइन, भोलि सबैको हकमा त्यो जान्छ। अब भनेपछि अब चोलेन्द्र गएपछि अब भोलिको चाहिँ परिस्थितिमा संविधानले पनि काम नगर्ने भयो, कानुनले पनि काम नगर्ने भयो। जस्तो सर्वोच्चको न्यायाधीशले प्रधानमन्त्री बनाउन सक्दो रहेछ एउटा नजिर होइन, अथवा चाहिँ दोस्रो नजिर सडकबाट चाहिँ तपाईँको प्रधान न्यायाधीशको राजीनामा गराउन सकिने रहेछ, दोस्रो नजिर। यिनले बिस्तारै नजिर बसाल्दैछन् होइन। यही नजिर भोलि समात्ने हो निर्णायक मोडमा। किन हिजो यसो भएको थियो, अहिले किन हुँदैन? त्यस कारणले गर्दाखेरि मैले भने सुरुमै भने नि, यो सिस्टमलाई फेल गरिदिने र नजिरको नाममा चाहिँ तपाईँको जो मान्छे स्थापित गरिन्छ नि त्यसको स्वेच्छाचारिताबाट मनपरी निर्णयहरू गराउने एउटा उनले पृष्ठभूमि तयार पार्न खोजिरहेछन् अहिले होइन। जस्तो चाहिँ यो पृष्ठभूमि कस्तो हो भन्छ भने जस्तो हिजो संहिता किन लेख्यो होइन, संहिता किन लेख्यो भन्छ भने यद्यपि त्यसमा आत्मनिर्णयको अधिकार जोड्ने र नेपाललाई चाहिँ टुक्रा टुक्रा बनाएर जातीय राज्यहरूको उसमा लैजाने त्यो सोचबाट संहिता आएको हो। उनी असफल भएर यो सङ्कट आएकै त्यही कारणले हो। तर उनी संहिता त लेखे, तर कहाँ असफल भयो भन्छ भने संहिता अन्तर्गत आत्मनिर्णयको अधिकार, जनमत सङ्ग्रहबाट चाहिँ छुट्टिन पाउने गरी चाहिँ जान सक्ने अधिकार र नेपाललाई विभिन्न ठाउँलाई जातीय राज्य बनाउने उनको मिसनमा असफल भएपछि संहिता पङ्गु भएर चाहिँ यस्तो देखिएको हो। किन भन्छ भने त्यसको जो मूल तत्त्व हो नि त्यो तत्त्व नै त्यहाँ जोडिन भएन। एक मधेस एक प्रदेश पनि आज छैन, एक प्रदेश छैन, जातीय राज्य पनि छैन, उसमा असफल भए। त्यसकारणले संहिता पङ्गु भयो होइन, पङ्गु भयो भनौँ न। अब यहाँ के हुन्छ भन्छ भने जस्तो सर्वोच्चले चाहिँ तपाईँको प्रधानमन्त्री बनायो, अब चाहिँ सडकबाटका यिनी चाहिँ भ्रष्टाचारीले चाहिँ न्यायाधीश बदल्ने। अब यो दुईटा नजिर बन्यो भने के हुन्छ भन्छ भने उही संहिताबाट जो अर्को मिसनमा अगाडि बढाउन खोजिरहेछ नि त्यहाँ त असफल भए होइन, यहाँ यिनीहरू सफल हुन सक्छन्। मैले भने नि संसद पनि जान्छ, सरकार पनि जान्छ, केही पनि रहन्न। नरहेपछि त अब गर्ने त तपाईँ अनुमान गर्नुहोस्, अब चुनाव पनि हुँदैन अनि त्यसपछि अब राज्य कसले चलाउँछ त? विकल्प त केही छैन। त्यो लडाइँ हो र त्यो ठुलो लडाइँ छ यिनीहरूको बिचमा। राज्य चलाउनु एउटा गिरोहलाई कसरी सर्वोच्चमा चाहिँ स्थापित गर्ने भन्ने प्रश्न बाहेक यसका पछाडि अर्को केही पनि छैन। जस्तो चाहिँ भोलि त्यस्तो स्थिति आयो भने मैले भने यिनले हत्या हिंसा सुरु गर्छन्। अब चुनाव हुन नदिन, किन चुनाव घोषणा गराउने उद्देश्य त होइन चुनाव गर्ने। चुनाव घोषणा गराउने उद्देश्य त के सरकारलाई काम चलाउमा परिणत गरिदिने, संसद चाहिँ सिधाइदिने होइन। त्यसपछि अब बाँकी रह्यो के त भन्दाखेरि बाँकी रह्यो अदालत मात्रै। अब यो कब्जा गर्ने हो भने भोलि काम गर्ने त जम्मै त्यसैले हो। अब यो डिजाइनमा यो लडाइँ भइरहेछ। अब कति मान्छे प्रयोग भएको छन् आफ्नो स्वार्थले। मैले पहिले भने नि कसैका स्वास्नी न्यायाधीशको लाइनमा छन् अथवा कसैका छोराछोरी छन्, कसैका चाहिँ भाइ भतिजा छन्। अब कतिपय भ्रष्टहरू चाहिँ त्यो स्वार्थले यत्रो डरलाग्दो मिसनमा मतियार बनेर गइरहेछन्। अब जो माथिल्लो तह हो नि त्यो तह एकदम योजनाबद्ध
सशक्त रूपमा लागेको छ। यिनी को मान्छे हुनुहुन्छ भने यिनी एनसेलको पक्षमा बहस गर्ने मान्छेहरू हुन्। यिनी त्यो आलममणि जो हत्यारा छ नि त्यसको पक्षमा बहस गर्ने मान्छे हुन्, पैसाको निम्ति होइन। पैसाको निम्ति वकिलले जे पनि गर्न पाउँछ, न्यायाधीशले जे पनि फैसला गर्न पाउँछ भनेर व्यथिति बढाउने जो मान्छेहरूको ताँती छ नि त्यो सबै यसमा चाहिँ संलग्न छ। त्यसैले गर्दाखेरि यिनी कोही देशभक्त भने एनसेलको पक्षमा बहस गर्ने, अवताल आलमको पक्षमा बहस गर्ने, चुडामणि गौतमको पक्षमा बहस गर्ने मान्छे, यस्ता अनैतिक मान्छेले संविधान र कानुन र नीतिको कुरा गर्नु मूर्खता हो होइन। यिनलाई लाज लाग्नुपर्ने, यिनलाई शर्म लाग्नुपर्ने। अदालतको समस्याको हामी त्यति हेर्ने हो। मैले पनि अदालतमा एनजिओ पसेको छ, अदालतमा दल पसेको छ, अदालतमा भ्रष्टाचार पसेको छ। यसको विरुद्ध लडी हेर्नु त कोही आवाज उठाउँदैन। यिनी कसरी आवाज उठाउँदैनन्? जहाँ व्यथिति छ अदालत जे कारणले सिद्धो त्यसमै नि कोही पनि बोल्दैनन्। किन भन्छ भने यिनीहरू आफू पनि त्यस्तै हुन्। जस्तो अब अर्को तर्कहरू पनि गर्ने गर्छन्। यति बेला चोलेन्द्रको राजीनामा कसले माग्दैछ भन्ने कुरा त तपाईँले व्याख्या गर्दै आउनुभयो। अर्को पक्ष चाहिँ अदालतमा जुन किसिमका मुद्दाहरू जस्तो बालुवाटार जग्गाको मुद्दाहरूको फैसलाको केसमा कार्तिक 15 गते फैसला सुनाउने दिन पनि थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई माधव कुमार नेपालको लिखित तयार भएर फैसला सुनाउने दिन थियो सायद कार्तिक 15। त्यसलाई पनि अलिकति चेक एन्ड ब्यालेन्समा राख्नको लागि दलहरूले अघि तपाईँले भने जस्तो उहाँहरूको खटाएको मान्छेहरू चाहिँ यति बेला चोलेन्द्र शमशेरलाई दबाब दिइरहेछन् त्यसमा भन्ने, अथवा सभामुख अग्निप्रसाद सापकोटाको पेशी पनि लगातार चढ्छ, त्यहाँबाट हटाइएको प्रचलनहरू भन्छ। ती मुद्दाहरू प्रभावित पार्नको लागि गरिँदैछ भनेर जसरी टिप्पणीहरू गर्छ के त्यसमा केही होइन? यसमा सँगै छैन होइन। टिप्पणी मात्र होइन, एउटा मैले पनि 3टा पाटोबाट हामीले हेर्नु पर्यो। मैले 2टा पाटो त पहिले भने। एउटा यसमा विदेशी पाटो छ होइन, जसले नेपालको टोटल सिस्टमलाई पूर्ण रूपमा भङ्ग गरेर अब आफूले नियुक्त गरेका अगाडि बढाएका केही मान्छेबाट नेपाल हाँक्न खोजिरहेको छ। उसको एउटा ग्लोबल वैश्विक रणनीति छ। नेपालको भूराजनीतिमा एउटा वैश्विक रणनीति छ। एउटा त्यो पाटो भयो। दोस्रो पाटो मैले भने नि तपाईँको केही स्वार्थी अवसरवादी भ्रष्टाचारीहरू चाहिँ आफन्तहरूलाई आफ्ना मान्छेलाई त्यहाँ न्यायाधीशमा चाहिँ तपाईँको लैजानुपर्ने छ, मनोनित गर्नुपर्ने छ होइन। धेरै पदहरू खाली छन्। तेस्रो तपाईँले भनेको यहाँ केही चाहिँ तपाईँको सौदाबाजी भइरहेको छ। त्यो एउटा एक खालको यो दबाब पनि हो। एक खाल मैले भने नि सुरुमै मैले भनेको थिएँ यो सौदाबाजीबाट पनि टुङ्गिन सक्छ। किन? यो त मान्छेलाई गलाउने एउटा चाहिँ तपाईँको तरिका हो। मान्छेलाई गलाउने थकाउने एउटा तरिका हो। जस्तो चाहिँ मैले भने त्यही भएर दलको र उनले पालेका झोलेहरूको जो टोन फरक देखिरहेछ नि यसैले नै त्यहाँ सौदाबाजी भइरहेछ भन्ने देखाइरहेछ। जस्तो काङ्ग्रेस एमाले माओवादी अब माधव सबै मान्छेहरू चाहिँ मधेसवादी बाबरका सबै चाहिँ तलका झोलेहरू चाहिँ चोलेन्द्रको विरुद्धमा, अनि चाहिँ तपाईँको के अरे भन्छ भने यिनी पार्टीहरू चाहिँ तपाईँको मौन मात्र होइन कतिपय त उसको पक्षमा पनि यो बार्गेनिङ हो। एउटा चोलेन्द्रलाई सडकबाट दबाब दिन लगाउने र आफूसँग मुछेका केसहरू अगाडि बढ्न नदिने, त्यहाँ सम्झौता गर्ने होइन। अथवा चाहिँ त्यस्तो खालको सम्भावना भएन भने त्यही दबाबबाट चोलेन्द्रलाई हटाउने त्यो खतरा टरेन भने जस्तो भने प्रचण्डका मुद्दा छन्, माधव नेपालका छन्, बाबुरामका छन्, अब अग्नि सापकोटाका छन्, काङ्ग्रेसका कतिपय मान्छेहरूका छन्, उनीहरूले त्यहाँ बार्गेनिङ गरिरहेका छन्। जस्तो योभन्दा अगाडि पनि आयो नि, जस्तो प्रचण्डले चोलेन्द्रलाई भेटेको कुरा आयो होइन। कारण के? अरू भेट्नुपर्ने कारण के भनेपछि त्यही सौदाबाजी हो होइन। यो केस अगाडि बढान्नु भनेपछि हामी चाहिँ अब के अरे महाभियोगतिर जान्नु भने त्यही सौदाबाजी हो। उनको आफ्नै क्यान्टोनमेन्टको केस छ, अग्निको केस छ, अब माधव नेपालको केस छ। माने यो खालको एउटा बार्गेनिङ उनीहरूले गरिरहेका छन् अहिले। त्यस कारणले यो सर्वोच्चको जो नाममा जो मान्छेलाई भ्रमित पार्न खोजेका छन् नि, हामी सजग हुने यही हो। यो अत्यन्तै घृणित र अत्यन्तै फोहोरी र देशलाई अस्तव्यस्त बनाउने लडाइँ हो। त्यस कारणले गर्दाखेरि अब उनलाई के लाग्यो, मलाई पनि के लाग्छ सरसर्ती हेर्दाखेरि टोलेन्द्र अलिकति हठी, अब उनी राणाको खलक पनि भए, अब मान्छेलाई सिधीपिधी नटेर्ने भएको हुनाले पनि अहिले चाहिँ त्यो अर्को पक्षलाई चाहिँ बढी भए र बढी आतंक सिर्जना भइरहेको जस्तो मैले महसुस गर्छु होइन। अब त्यो सबै कारणले भएको छ। यसमा चाहिँ स्वच्छता छैन। हामीले बुझ्ने कुरो त्यही, स्पष्ट कुरो त्यही हो। यसमा चाहिँ स्वच्छता छैन, यसमा सुशासन पनि छैन, यसमा भ्रष्टाचारको विरोध पनि छैन, यसमा चाहिँ न्याय प्रणालीभित्र विदेशी पस्यो भने चिन्ता पनि छैन, यसमा चाहिँ देशलाई एउटा नीति नियम र मूल्य मान्यता कानुनबाट चलाउनुपर्छ भने उनको आकाङ्क्षा पनि छैन होइन। बिल्कुल मान्छेलाई बेकुफ बनाएर चाहिँ उ गर्न खोजिरहेछन्। यसप्रति होसियार भएर यो ध्रुवीकरणबाट हामी जोगिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो कुरा छ। चोलेन्द्रलाई अघि तपाईँले भने जस्तो यो दबावले पनि पुगेन भने सत्तारूढ गठबन्धनकै एउटा घटकले चाहिँ उहाँको लगातार राजीनामा मागिरहेछ। तपाईँकै भाषामा भन्नुपर्दा
संसदमा महाभियोगको प्रस्ताव दर्ता हुने सम्भावना देख्नुहुन्छ कि हुन्न, तपाईँले के देख्नुहुन्छ? अब त्यो सौदाबाजी भएन भने दर्ता हुनसक्छ, तर पारित हुँदैन। पारित त हुँदैन। दर्ता हुनसक्छ, जस्तो मैले भने नि, जस्तो यिनले गरेका अपराधहरू भोलि चाहिँ अब म लग्दैन, मेरो कार्यकालमा लग्दैन, अथवा म त्यसको पक्षमा फैसला हुन दिन्न भन्ने चोलेन्दबाट कमिटमेन्ट भएन भने अविश्वास प्रस्ताव जान सक्छ। किन डर भयो अब त होइन, अविश्वास प्रस्ताव जान सक्छ, तर त्यसले चाहिँ तपाईँको त्यो पारित हुने सम्भावना मैले देख्दैन। र अब त्यो दिशातिर गयो भने एउटा चाहिँ यिनीहरूको जो दलालहरूको कित्ता हो नि, यो चाहिँ तपाईँको अत्यन्तै उग्र सङ्कटतिर फस्छ, अगाडि बढ्छ। किन यिनी सङ्कटबाट बेरिँदै गएका छन्। जस्तो यो त सङ्कटकै परिणाम हो। जस्तो त्यो सङ्कट कतैबाट सुल्झिन नसकेपछि अदालत पस्यो होइन। अब यसपछि के हुन्छ भन्छ भने यो सेनामा पस्छ होइन, यो सेनामा पस्छ। विदेशीले त यहाँ भएका सबै इन्स्टिट्युसनहरू छिन्न भिन्न नबनाइकन त उसले चाहिँ ठ्याक्कै आफू भने जस्तो काम गर्न सक्दैन, सेना पनि सिद्ध्याउँछ। किन यिनीहरू सुरुमा यो विदेशी विषय सुरुमा फास्ट ट्र्याकबाट जान खोज्या हो। फास्ट ट्र्याकबाट भन्छ भने नेपाल विरुद्ध फास्ट ट्र्याकबाट जान खोज्या हो। उसले सुरुमै सेना ढालेर, जस्तो सेना त बन्दुकसहितको शक्ति हो, सुरुमै सेना ढालेर सबै काम चाहिँ फत्ते गरिदिने हिसाबले 65 सालमै कुलबहादुर कटवालको घटना आयो नि त। तर उनी त्यसमा असफल भए भएपछि उनले कोर्स अलिकति बदलिएको हो। बिस्तारै चरणबद्ध रूपमा सबैले हान्दै सबै सिस्टम समाप्त पार्दै जाने पछिल्लो रणनीति अपनाए। नत्र यिनले त जो राज्यको मेरुदण्ड हो, सबभन्दा शक्ति भएको, त्यही माथि नै सुरुमा निशाना बनायो नि। त्यो त हामीले देख्यौँ नि 65 सालमा। त्यसकारणले गर्दाखेरि मैले भने यो अलिकति चाहिँ सौदाबाजीमा पनि जान सक्छ। चोलेन र अब दलहरूको सौदाबाजीमा पनि जान सक्छ, अथवा चोलेन र चाहिँ विदेशीहरूको सौदाबाजीमा पनि अलिकति जान सक्छ होइन। अब मलाई लाग्छ चोलेन र विदेशीहरूको सौदाबाजी गर्ने ठाउँ छैन। किन संसद रहेसम्म तपाईँको एमसिसीको कुरा अदालतमा जाँदैन, संसदमै जानुपर्छ होइन। अब अदालतबाट अगाडि बढाउने हो भने संसद विघटन गर्नुपर्छ होइन। त्यस कारणले विदेशी त्यो जो पश्चिमा भन्छु नि मैले, यो तत्त्व अहिले चोलेन्डको पक्षमा छ भन्ने मलाई लाग्दैन होइन। यसले कल्याण श्रेष्ठ हो, जस्तो यो बाहिर जो मुभ भइरहेछ नि, यसको मास्टरमाइन्ड गुरु भने त कल्याण श्रेष्ठ हो। त्यो त दुनियाँलाई थाहा छ। यो बाहिर त चाहिँ सारा तयार पारेर बोल्न लागेका पात्र मात्रै हुन् होइन, विभिन्न इन्ट्रेस्ट जोडेका पात्र मात्रै हुन्। त्यस कारणले गर्दाखेरि तर दलहरूको चाहिँ तपाईँको सौदाबाजी हुन सक्ने सम्भावना एकदमै प्रबल छ। अब त्यसो भयो भने के हुन्छ भने न्याय प्रणाली, न्यायालय अथवा सर्वोच्च अदालत जुन एउटा अवस्थामा थियो नि, जुन एउटा विद्रूप अवस्थामा आइसकेको थियो, त्यहाँबाट पनि अझ खस्कन्छ। सौदाबाजी गरे पनि खस्कन्छ, नगरे पनि खस्कन्छ भनेपछि त्यहाँभित्र पनि त एउटा भ्रष्टाचार, सत्ता, स्वार्थ, अपराधलाई एउटा बारिन गर्ने थलो मात्रै हो भन्ने त पुष्टि त हुन्छ बाहिर। त्यसैले गर्दाखेरि अब त्यसले राज्यलाई कमजोर बनाउने त आफ्नो ठाउँमा छँदैछ। मानिसहरूको विश्वास पनि टुट्दै जान्छ। त्यसले देशलाई अझ बढी तरल अवस्थामा लैजान्छ। जस्तो अब अर्को प्रसङ्ग, यो एमसिसीको प्रसङ्ग नि निकै लामो समयदेखि चल्दै आइरहेको छ। यति बेला प्रधानमन्त्री पनि एउटा कार्यक्रममा विदेशको भ्रमणमा गएर आइसकेपछि जुन किसिमको कुराकानी गर्नुभयो, प्रचण्ड र मैले एउटा पत्र पठाइसकेका छौँ भनेर जुन किसिमको भन्नुभयो, भलै प्रचण्डले त्यसलाई खण्डन पनि गरिसक्नु भएको छ, हामी त्यस्तो पत्र पठाइसकेका छैनौँ भनेर। उहाँको पार्टीले पनि थाई कमिटीको केन्द्रीय कमिटी बैठक अथवा आधिकारिक रूपमा यो एडचिज अहिले चाहिँ स्थितिमा एमसिसी पारित गर्न सकिँदैन भनेर अस्ति मात्रै जुन किसिमको निर्णय गर्यो। यो गठबन्धन जुन जगमा बनिरहेको थियो, त्यो गठबन्धनभित्र एमसिसीको विवाद त छँदैछ, देखा नै परिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नुहुन्छ? बारम्बार नेपालमाथि जुन किसिमको एमसिसी पास गर्न दबाब दिइरहेछ अमेरिकाले, यसलाई चाहिँ कसरी ठेक्न सक्छन् हाम्रो गठबन्धनले, कसरी यसलाई पार लगाउन सक्छ, के चलिरहेको? होइन, एमसिसी जस्तो यिनले ठेक्न सक्ने भइदिएको भए एमसिसी 4 वर्ष अगाडि सम्झौता भएको अहिलेसम्म चाहिँ लाम्बिनी नै थिएन। हामीले बुझ्यौँ यिनले ठेक्न सक्ने भएको भए। किन हुन्छ भने त्यो चीनलाई टुक्र्याउने मिसनमा आएको एउटा प्रोजेक्ट हो भन्ने कुरो अब दुनियाँलाई थाहा भइसक्यो होइन। अब तपाईँ चाहिँ एमसिसीको अङ्ग्रेजी चाहिँ जो मूल सम्झौता हो नि, त्यो र सरकारले अनुवाद गरेको चाहिँ तपाईँको यो पढ्नुभयो भने अब त्यो अङ्ग्रेजीमा जे छ नि त्यसको आधा पनि यो अनुवादमा छैन होइन। हामीले जति कुरा गऱ्यौँ त्यो मान्छेले जति पढ्यो धेरै जसोले त्यो नेपाली अनुवाद गरेको पढेको छ। एमसिसीले त त्यो मूल जो अङ्ग्रेजी टेक्स्ट छ त्यसमा त प्रष्टै के भनेको छ भन्छ भने एमसिसी पारित भएपछि नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणाली कस्तो हुने भन्ने कुरा एमसिसीले निर्धारण गर्नेछ भन्ने कुरो बडो स्पष्ट भाषामा लेखेको छ। भनेपछि त उसले त तपाईँको एमसिसी आउने मात्रै हो नि कि नेपालको राज्य प्रणाली नै
पुरै आफ्नो योजनामा चाहिँ तपाईँको पुरै चाहिँ बदल्ने सम्झौतासहित आएको छ। तिनी कुराहरू चाहिँ नेपाली टेक्स्टमा अनुवादमा राखिएको छैन। यस्ता धेरै चिजहरू छन्, जस्तो एमसिसी के हो, जस्तो त्यहाँ त एकदम अमूर्त नबुझिने खालले एउटा स्वायत्त संस्थाको रूपमा यसले स्वतन्त्रतापूर्वक सम्झौताहरू गर्न सक्ने, मुद्दा मामिला गर्न सक्ने जस्ता कुरा मात्रै लेखेको छ हैन। त्यहाँ त मूल टेक्स्टमा के लेखेको छ भन्छ भने, जो अङ्ग्रेजी धेरै नेपालीले अङ्ग्रेजी पढ्न सक्दैन त्यस कारणले त्यो धेरै बहसमा आएन। त्यसमा त केसम्म तपाईँको लेखेको छ अङ्ग्रेजी टेक्स्टमा भन्छ भने, एमसिसी पारित भएपछि अब त्यो के अरे चाहिँ नेपालको संविधानमा जो कानुन छ नि, तिनी टोटल्ली निष्क्रिय हुने, कामै नगर्ने भनेको छ। तिनी कामै गर्न सक्ने भनेको छ हैन। एकदम प्रष्ट भाषामा भनेको छ। भाव चाहिँ नेपाली टेक्स्टमा भनिन्छ तर प्रष्ट भाषामा भनेको छ। यस्ता समस्या छन्। अब त्यो चीनलाई टुक्र्याउन आएको रणनीति भएको हुनाले मैले भने यसबिचमा धेरै कुरो आइसकेको छ। धेरै कुरो चाहिँ गरिराख्नु पनि मैले आवश्यक देख्दैन। किन भन्छ भने त्यो ट्रान्समिसन लाइनको जब कनेक्सनै नेपालमा छैन भने त्यो नेपालको निम्ति बनाउन लागि होइन भन्ने कुरो एउटा लाटाले पनि बुझ्छ। त्यो नेपालको काहीँ पनि कुनै पनि ग्रिडसँग जोडिँदैन, त्यो सिधै इन्डिया गोरखपुर लगिएको छ भन्ने कुराले मात्रै पनि यो नेपालको निम्ति बनाइन लागेको होइन भन्ने कुरो लाटाले पनि बुझ्छ। त्यही सिआइएको पैसा खाने र चाहिँ इन्डियनको रको पैसा खाने मान्छे बाहेक सबैले कुरो बुझेको छ। यो बहसको विषय होइन। अब उनीहरूको अहिले समस्या के भन्छ भने, तपाईँले भने जस्तो उनीहरूले चाहिँ एमसिसी नै पारित गर्नुको निम्ति, किन त्यहाँ एउटा केपी ओलीको पालामा 75 सालमा एउटा अत्यन्तै अनैतिक काम गरेको छ एउटा क्याबिनेटले, जुन बुँदा एमसिसीका सम्झौतासँग सम्बन्धित जल जमिन र जङ्गलसँग जोडिएको बुँदा संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ भन्ने चाहिँ बाँडफाँडसँग सम्बन्धित हो त्यो चाहिँ 279 को धारामा छ। ओलीको सरकारले त्यसलाई मिचेर जबरजस्ती अब एमसिसीको हकमा चाहिँ त्यो धारा लागू नहुने भनेर 75 सालमा निर्णय गरेको छ। 75 सालमा निर्णय गरेको छ। अब त्यो निर्णय अन्तर्गत सोझै बहुमतबाट पारित गराउने, सामान्य बहुमत पारित गराउने हिसाबले माओवादी र एमाले जोडियो हैन। अब बहुमत पनि आयो तर अगाडि बढेन, बहुमतले पनि भएन, अगाडि बढेन। अगाडि किन बढेन भन्छ भने तपाईँले अघि भन्छ भने हो त्यो चुनौती हो। अब त्यो गरेपछि के हुन्छ हैन, त्यो चुनौतीले रोक्यो उनलाई, उनको मतले रोक्या त होइन। मत त उनको बहुमत त पुगेको थियो, झन्डै 2/3 को बहुमत पुगेको थियो भनेपछि मतले रोकेको होइन हैन, यिनको चाहिँ इच्छाले पनि रोकेको होइन। इच्छाले किन रोकेको होइन भन्छ भने, शेरबहादुर देउपाले सम्झौता गरेपछि त्यसलाई कायम गर्ने, अगाडि बढाउने प्रधानमन्त्री त पुष्पकमल पनि हुन्, सुशील कोइराला पनि हुन् हैन, माधव नेपालहरू पनि हुन्, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको केपी ओलीहरू पनि हुन् हैन। सबैले अगाडि त बढाओ, सबैका समयमा पत्राचार भएका छन् हैन, कामहरू अगाडि बढेका छन्, सबै गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि नचाहेको कसैले होइन तर सकेको कसैले होइन। किन त्यो पारित गर्न दिन यिनको चाहिँ तपाईँको यिनको शरीरबाट उडेको एउटा अवशेष पनि तपाईँको भेटिँदैन। किन मुद्दा त्यति चाहिँ डरलाग्दो छ। किन यो विश्व झनै यो विश्व युद्धको मुद्दा हो, विश्वका दुईटा शक्ति बीचको चाहिँ तपाईँको लडाइँको मुद्दा हो, लडाउने मुद्दा हो। अब जस्तो अब त्यो एमसिसी यस्तो मरिहत्ते किन गरिरहेछ अमेरिकाले, लाज लाग्दो। यसको औकात गरी यिनी दरिद्रहरू हैन, एउटा एनसेललाई 65 अरबको चाहिँ तपाईँको डकैती कर लुट छुट दिन सक्ने मान्छेहरू यस्ता 65-60 अरबका त कति घोटाला गरे, कति लुटे, कति कमाए हैन। एनसेल जस्तालाई कति चाहिँ तपाईँको छुट दिए, चुडामणिहरूलाई कति छुट दिए, आफ्नो ठाउँमा छ। 55 अरबको निम्ति हैन, एनसेललाई चाहिँ छुट दिएको पैसाभन्दा कम 55 अरबको निम्ति जो यो तमासा, जो नाटक, जो नग्नता तपाईँ देख्दै हुन्छ नि, यसैबाट बुझिन्छ यो 55 अरबको कुरा हुँदै होइन, यो ट्रान्समिसन लाइनको कुरा हुँदै होइन। किन त्यो त पैसै होइन। तपाईँको 55 अरब त अहिले शेरबहादुर चाहिँ प्रचण्ड ओलीहरूका चाहिँ गर्दन समात्ने हो भने 55 अरब त उनको घरबाट निस्किन्छ। यसरी देश लुट्या छन् यिनीहरूले हैन। उनका झोलेहरूबाट 55 खर्ब निस्किन्छ अहिले। सबैलाई चाहिँ छानबिन गरेर सर्वसर्व गर्दै यसलाई यो विकासको मन्त्रबाट हेरेर यो यदि छिटै नै पास गरेन भने फिर्ता लैजान्छ अमेरिकाले। यदि त्यस्तो भयो भने यहाँका एमसिसीका विरोधीहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाउनु सिआइए फन्डेड मान्छेहरूले गरिरहेको छन्, हामीले सुनेका छौँ। सिआइए जस्तो उनले त खाइसके नि, उनलाई त समस्या छ नि अब हैन। जस्तो हामीले राज्य विरुद्ध अपराध लगाउने भन्नेहरू जो छन् नि, उनले त खाइसके हैन, त्यो त तिर्नुपर्छ नि भोलि। जस्तो साम्राज्यवादीले के गर्ने हुन्छ भने यो त अहिले पो चाहिँ दलाल हो र चाहिँ पैसा लगानी गरिरहेछ, खुवाएको छ गरिरहेछ, भोलि पारितै भएन भने त त्यो लगानी त छोड्दैन नि उसले
त्यो त असुल छ, भोलि यिनीबाट पनि असुल छ। त्यस कारणले उनीहरू त्यहाँ आतङ्कित हुँदै गए। अब जो खाएको चिज अब फर्काउनु पर्छ भनेर आतङ्कित हुँदै गएका हुन् तिनीहरू, होइन? भनेपछि कस्तो नीच मान्छेहरू हुन्। एउटा विदेशीको लगानी, त्यो पनि अनुदान होइन, भाषा लेख्यो भने राजदूतले भनेको छ हाम्रो लगानी हो भनिरहेको छ, राजदूतले हाम्रो लगानी हो भनिरहेको छ। उनी 55 अरब लगाएको जस्तो देखेर 55 खरब लुट्नको निम्ति आइरहेछन्। आर्थिक कोणबाटै हेर्ने हो भने, होइन? त्यो सामरिक कोणबाट चाहिँ अलग्याएर, जस्तो चिनको मामिलाबाट अलग्याएर हेर्दाखेरि पनि यहाँ त 55 खरबभन्दा बढी लुट्ने योजनाबाट आइरहेछ। त्यही भएर उसले जल जमिन र अब त्यससँग सम्बन्धित खनिजहरू सबै चाहिँ उसको कानुन अन्तर्गत क्याप्चर गर्ने प्रावधान किन राख्यो त? यो त सबै लुट्न आइरहेछ। त्यस कारणले गर्दाखेरि ऊ लुट्न 55 अरब देखाएर ऊ एउटा नेपाल लुट्न र दोस्रो नेपाललाई चाहिँ चिनका विरुद्धमा अफगानिस्तान बनाउन आएकोहरू केही पनि होइन, केही पनि होइन। र उसलाई अहिले प्रेसर दबाब कहाँ पर्यो भन्छ भने मैले भने एमाले र माओवादी जोड्यो, निकास निस्केन। निकास किन निस्केन भनेपछि अब त्यसको नतिजा के हुन्छ भन्ने कुरा जब यिनका आँखा अगाडि देख्यो नि, अनि निकास निस्केन, फोडिदिए, होइन? जुटाएर काम भएन, त्यसपछि फोडिदिए, होइन? अनि चाहिँ तपाईँको केपी ओलीले सकेनन्, होइन? अब त्यो ऊ नै नभएपछि केपी ओलीले सकेनन्। अनि त्यसपछि अर्को बाटो खोले, शेरबहादुरलाई अदालतबाट प्रधानमन्त्री बनाएको कारण त्यही हो, सिधै बनाउनु पर्यो नि त। अब गठबन्धनले सक्छ, हजुर गठबन्धनले सक्छ होइन? मैले भन्दैछु शेरबहादुरलाई बनाए। अब शेरबहादुरलाई कसरी बनाए त भन्दाखेरि शेरबहादुरलाई अदालतबाट बनाए, अनि केपीको विरोधको नाममा चाहिँ प्रचण्ड, माधव नेपाल जस्ता यिनी बुख्याचाहरू, यिनी बन्दरहरू जोडेपछि त बहुमत भयो, होइन? यिनलाई त्यहाँ आशा थियो। अब त्यो पनि हुँदैन, भएन। किन हुँदैन भनेपछि सवाल उयो हो, त्यसबाट निस्कने परिणाम त यिनका आँखा अगाडि छ, होइन? त्यो एमसिसी यिनले कसका विरुद्ध पास गर्ने हुन् त्यो त यिनले बुझेका छन्, त्यो पनि भएन। गठबन्धनबाट हुँदैन। नभइसकेपछि मैले भने अब शेरबहादुरको गठबन्धनबाट पनि संसदबाट नहुने भएपछि यिनीहरूले टोटली सबै समाप्त पारेर न्यायाधीशको एउटा गिरोह सर्वोच्चमा लगेर सबै काम त्यहाँबाट गराउने योजनामा सर्वोच्चमा यो वितण्डा सुरु भएको, मैले भन्न खोजेको त्यही हो। अब यसका पछाडि मैले एउटा उदाहरणको रूपमा एमसिसी भने, यस्ता धेरै एजेन्डा छन्, होइन? धेरै एजेन्डाहरू छन्। र अब सर्वोच्च न्याय प्रणाली शिकार भएको पनि यिनै मुद्दाहरूको निम्ति हो, होइन? यहाँ त कुनै चाहिँ सुशासनका भ्रष्टाचार रोक्ने, आम नेपालीलाई न्याय दिने, त्यहाँभित्र फैलाएको व्यथितिका विरुद्धमा त कुनै एजेन्डाहरू उठाएको त छैन। यहाँ त कोही पनि बोल्न चाहन्न त्यो विषयमा। त्यस कारणले एजेन्डा विदेशीका हुन्, एकदम स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ। एजेन्डा यिनका आफ्ना नितान्त निजी स्वार्थ, होइन? त्यहाँ अदालतभित्र पसेर चाहिँ उठाउने स्वार्थका हुन्। र एजेन्डा अब सर्वोच्च अदालतमा आफू अनुकूल नरहेका मान्छेहरूसँग बार्गेनिङका निम्ति गरिएका एजेन्डाहरू, योभन्दा बढी कुरो केही पनि छैन। एमसिसी संसदबाट पारित हुँदैन। मलाई लाग्छ अब सर्वोच्चबाट पारित गरेर त्यो ढङ्गले अगाडि बढ्न खोज्यो भने अब त्यो उनी अगाडि बढ्न खोज्नुभन्दा पहिले नै को कहाँ पुग्छ त्यो भन्न सकिने स्थिति छैन। को कहाँ पुग्छ त्यो भन्न सकिने। अहिले अमेरिकालाई परेको समस्या यस्तो नाङ्गो, जस्तो शेरबहादुर अहिले बोले नि, शेरबहादुर जस्तो अस्ति बेलायत गरे नि, त्यहाँ चाहिँ एमसिसीका मान्छे पनि आए, उनलाई भेट्न आए, छुटो गरेर पनि आए, नेपालभित्रै पनि आए त्योभन्दा अगाडि। र यिनलाई सकस कहाँ हो भन्छ भने अमेरिकनहरू यति कमजोर भए, विश्व राजनीतिमा यति कमजोर भए कि अहिले एसियामा उनीहरूले एउटा भरपर्दो खालको एउटा बेस क्याम्प राख्ने ठाउँ पाइरहेका छैनन्। अफगानको घटनापछि, होइन, यिनले सारा अनुनय विनय गर्दै हिँडेका छन्। पाकिस्तानले एयर स्पेस पनि प्रयोग गर्न नदिने कुरा गर्यो, होइन? ठाउँ त कुरै छोड्नुहोस्, जमिन त, एयर स्पेस पनि त्यसको निम्ति प्रयोग गर्न नदिने कुरा गर्यो। अब मध्य एसियामा चाहिँ अमेरिका गयो, ताजिकिस्तान, किर्गिस्तान, उज्बेकिस्तानलाई फकाउन गयो, त्यहाँ चाहिँ रुसले बन्द गरिदियो, होइन? किन उनी रुससँग एउटा सुरक्षा सम्झौतामा जोडिएका छन्, रुसले ब्लक गर्यो। अब इन्डियनहरूलाई चाइनिजसँग लडाएर इन्डियामा बेस क्याम्प बनाउने धेरै कोसिस गरे, सकिरहेको छैन, होइन? जस्तो दोकलामको घटना भयो, त्यसपछि काश्मीर गलवानको घटना भयो। कहाँनिर भिडाइदिएर ठ्याक्कै इन्डियालाई आतङ्कित बनाइदिएर त्यहाँ गएर आफू बस्ने पूर्वाधार त बनाछन्, जस्तो बेका सम्झौता, दुनियाँभरिका सम्झौता एउटा पूर्वाधार त बनाछन्, इन्डियालाई सकिरहेका छैनन्। उनी अहिले चाहिँ ताइवान लाखेका छन्, त्यो पनि हास्यास्पद हो, असम्भव कुरा हो, त्यो उनीहरू सक्दैनन्। त्यस कारणले ताइवान पनि सकिँदैन, एकचोटि अलि पछि गएर त्यहाँबाट फर्किनुपर्छ, मुख बन्द गर्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यस कारणले अब सम्भावित एउटै ठाउँ, त्यो पनि तिब्बतको मुद्दा जोडिएको हुनाले नेपाल बाहेक अरूको कुनै पनि भूगोल अमेरिकनहरूका लागि उपलब्ध छैन, होइन? यो अन्तिम, मैले बारम्बार भनेको छु, अमेरिकनहरूको यो अन्तिम प्रयास हो,
हैन। जस्तो एसियामै पनि मलाई लाग्छ यो अन्तिम प्रयास हो, नेपालभित्र पनि यो अन्तिम प्रयास हो। अब यो अन्तिम प्रयास पनि उनी किन सक्दैनन् भन्छ भने उनीहरू त्यो ठेक्न सक्ने आर्थिक र सामरिक दुवै कन्डिसनमा छैनन्, राजनीतिक कन्डिसन पनि छैनन्। युरोपियनसँग फुट आयो हैन। अफगानिस्तानको घटनापछि युरोपियनले आफ्नो सेना बनाउने निर्णय गरे, अमेरिकाको विश्वास टुट्यो, अमेरिकाप्रति टुटे। र अहिले चाहिँ जस्तो इरानको मामिला, चीनको मामिला, रुसको मामिलामा अमेरिकन युरोपियनहरूको बिचमा ठुलो फाटो छ। अब अमेरिकन मिसनमा चाहिँ युरोपियन जान तयार छैनन्, लडिरहेछन्, तर उनी आफ्नै ढङ्गले लडिरहेछन्। अब यो स्थिति छ। अब अमेरिकाभित्र एउटा गृहयुद्धको स्थिति चाहिँ विकास हुन थाल्यो। अब पुरै साम्प्रदायिकता, काला र गोरा, हिस्पानिक र चाहिँ तपाईँको एङ्ग्लो सेक्सन, एसियाली र चाहिँ तपाईँको अमेरिकन अब एकदम चाहिँ व्यापक रूपमा फैलिँदै छ। हुँदा अमेरिका विखण्डन हुनुपर्छ, यो एउटै राज्यको रूपमा रहन सक्दैन भनेर जनमत सर्वेक्षण भइरहेछन्, अमेरिकामा भइरहेछन् जनमत सर्वेक्षण। र तपाईँको 50 देखि लिएर 67% मान्छेहरूको मत के छ भन्छ भने अमेरिका 5वटा टुक्रामा विभाजित हुनुपर्छ, यो एउटै देशको रूपमा जान सक्दैन भनी मत सर्वेक्षण भइरहेछ। त्यो हालतमा छ अमेरिका। पैसा छैन र हतियारकै कुरा गर्ने हो भने पनि अहिले चाहिँ मैले हिजो अस्ति मात्र एउटा समाचार सुने, चीनले केही समय अगाडिदेखि जो रकेटहरू प्रक्षेपित जो अन्तरिक्षमा पुगेर चाहिँ पृथ्वी चक्कर मारेर जो चाहिँ 2 पटक प्रयोग गर्यो, एउटा मिसाइल प्रयोग गर्यो, त्यो अमेरिकाले 2 पटक थाहा पाएन। र अहिले पनि भर्खरै एउटा फाइटर जेट परीक्षण गरेको चाहिँ आइरहेको छ समाचार। त्यसले के भन्छ भने त्यो राडारलाई छल्ली मात्रै होइन कि अरूले उपयोग गरेका राडारहरूलाई पनि काम नगर्ने बनाइदिने, राडारहरूलाई कामै नगर्ने बनाइदिने खालको तपाईँको चाहिँ प्रविधि विकास गरेपछि एउटा ठुलो आतंक छ। र चाइनालाई काबुमा राख्न अब धेरै मुस्किल छ भनेर अमेरिकाको चाहिँ सेनाको चाहिँ मान्छे चाहिँ बोलिरहेछ। भनेपछि कुनै पनि कोणबाट अमेरिकनहरूको एमसिसी यहाँ पारित हुँदैन भन्ने कुरा देखा परिरहेछ। तर उनको अन्तिम कोसिस हो, यत्रो लगानी गरे, यत्रो मान्छे तपाईँले भने जस्तो अब यो पास गर्न सकिएन, हामी असफल भयौँ भनेर हिजो वामदेव गौतमले जुन किसिमको विज्ञप्ति निकाल्नु भयो नि, यो एमसिसी फिर्ता लग्यो तिमीहरू भनेर, त्यस्तो सरक्क फिर्ता लैजाने सम्भावना देख्नुहुन्छ? त्यसो होइन, फिर्ता सरक्कै लाग्दैन, होइन एमसिसी लाग्दैन फिर्ता। जस्तो संसदबाट पारित नभए पनि एमसिसी फिर्ता जाँदैन होइन। सम्झौता त भएको छ नि त, ऊ त्यो बहानामा बस्छ, सम्झौता भएको छ त्यो बहानामा बस्छ। संसदबाट पारित गर्न खोज्नुको कारण त के हो भन्छ भने नेपालका कुनै पनि सरकार नेपालको संविधान र नेपालको कानुनबाट त्यसलाई मुक्त गर्ने कुरा मात्रै हो। त्यसलाई मुक्त गर्नको निम्ति संसदबाट पारित गर्नु पर्यो, कुरो त्यति मात्रै हो। अब पारित भएन भने भोलि बन्ने सरकारले पनि त लगाम त लगाउन सक्ने भयो नि हो, किनभने उनको मिसन अर्को छ। त्यो लगामभित्र बसेर कसरी काम हुन्छ होइन। जस्तो नेपाल सरकारले अहिले चिनिया, रसियन अथवा अमेरिका विपरीत ध्रुवको चाहिँ तपाईँको विरोधलाई ठेक्न सक्ने हालत त यहाँ त छैन यिनीहरूको। त्यस कारणले भोलिको सरकारले हस्तक्षेप गर्छ गलत काम गर्न थालेपछि होइन। त्यस कारणले कसैले पनि हात हाल्न नपाउने गरी कसरी चाहिँ यसलाई स्थापित गर्ने त्यतिको निम्ति संसदमा लान खोजिएको हो। त्यो हुँदैन, मैले बसेको हुँदैन। अब नभएपछि हुन्छ के, तपाईँले भने महत्त्वपूर्ण कुरा। अब यो अन्तिम प्रयास हो, न्यायालय अन्तिम प्रयोग हो होइन। उनले यहाँबाट हेरिरहेछन् होइन। अब यो भएन भने हुन्छ के, मेरो अनुमानमा के हुन्छ भन्छ भने नेपालमा हत्या र हिंसाको एउटा श्रृङ्खला सुरु हुन्छ। अब सुरु हुन्छ केही समयपछि। किन अब माहौललाई चाहिँ परिस्थितिलाई कसरी अन्धकारमय गन्जागोल बनाएर यो आफ्नो चलखेललाई अलिकति बलियो बनाउने भन्ने रणनीतिमा उनीहरू जान्छन्। यसको निम्ति उनीहरूले प्रचार धेरै पहिलेदेखि गर्दै आछन्। जस्तो मैले तपाईँले 2टा कुरा बताउँछु। 2018 मा अमेरिकनहरूको निर्देशनमा इन्डियन जासुसी संस्थाले होइन अर्को जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यसमा के भन्यो भन्छ भने 3 वर्ष अगाडि त्यसमा के भन्यो भन्छ भने के अरे नेपालभित्रबाट इन्डियामा मुजाहिदिनहरूले आक्रमण गर्ने खतरा एकदमै बढी छ। त्यो प्रतिवेदनको कुरा इन्डिया बोल्यो पहिले, अनि उसलाई बोल्न लगाएर 1 वर्षपछि अमेरिकाले अर्को रिपोर्ट ल्यायो। रिपोर्ट के ल्यायो भन्छ भने नेपालभित्रबाट इन्डियन मुजाहिदिनहरू जो चाहिँ नेपाल भागेर सेल्टर लिएर बसेका छन्, अब उनीहरूले इन्डियामाथि ठुलो आक्रमण गर्ने सम्भावना छ भन्ने भन्यो। इन्डियाको रिपोर्टले चाहिँ इन्डियन मुजाहिदिन भनेन, नेपालमा मुजाहिदिनहरू मात्रै भन्यो। अमेरिकाले चाहिँ नेपालमा बसेका इन्डियन मुजाहिदिनहरूले इन्डियामा आक्रमण गर्ने खतरा छ, यो प्रचार उनले गर्यो हो। त्यसपछि हो तपाईँको जस्तो तपाईँको यो 18 इन्डियनको रिपोर्ट आएपछि त्यो चिनिया राष्ट्रपति जो बोले नि, नेपाल अगुवाले जो बोले नि हो, त्यो धेरै महत्त्वपूर्ण छ। किन भन्छ भने अब कसैले चीन विरुद्ध कुनै गतिविधि गर्यो भने
त्यसको अवशेष पनि रहन्न भन्ने आशयमा बोले नि। त्यसको हाडखोर पनि चाहिँ तपाईँको नभेटिने ठाउँमा पुर्याउँछौँ भने नि। किन भन्छ भने उनीहरू नेपालमा एउटा आक्रमण गरेर त्यो वातावरण बनाउने पुरै गृहकार्य बसेका छन् भन्ने त उनलाई त थाहा छ। त्यो बोलेपछि बल्ल नेपालभित्र मुजाहिदिनहरूको कुरो उठाउन बन्द भएको छ 2 वर्ष यता। त्यसपछि बन्द भयो। त्यसपछि इन्डियनहरू पनि कुनै रिपोर्टमा लेखेनन्, अमेरिकनहरू पनि तपाईँको लेखेनन्। भने उनीहरू त्यो तयारीमा छन् मैले भन्न खोजेँ। किन पालेका छन् होइन। अब पैसा लगानी गरेका छन्। जस्तो चाहिँ तपाईँको भोलि एमसिसी पनि त्यही हो नि त। प्रावधानमा त के छ भन्छ भने एमसिसीको खाता पनि नेपाली हेर्न पाउने प्रावधान छ र एमसिसीको खरिद बोर्डले जे चिज आयात गर्छ त्यो पनि नेपाली हेर्न पाउने भनेपछि पनि पैसा त नेपालमा आतङ्कवादी चाहिँ गतिविधि गर्ने पैसा त सबैले त्यही खातामा जम्मा गर्छ अब होइन। त्यस कारणले त त्यो नेपाली हेर्न नपाउने पनि प्रावधान राखेको छ। अब उसले त हतियार आयात गर्छ, त्यस कारणले उसले चाहिँ तपाईँको त्यो हेर्न नपाउने भनेको छ होइन। अनि उसले चाहिँ एमसिसीको अनुमति बेगर नेपालले कुनै पनि प्रकारका उत्पादन गर्न पनि पर्नु भने उसले आफ्नो ढङ्गले त्यो युद्धको निम्ति चाहिने उत्पादन गर्न खोजिरहेको छ र नेपालले आफू खुसी कसैलाई रोजगारी पनि दिन नपाउने भनेपछि उसले ठ्याक्कै सिलेक्टेड त्यो नेपाली होइन। त्यो तपाईँको मूल सम्झौतामा हेर्नुहोस्, त्यसमा कुनै पनि देशको नागरिक भनेको छ, कुनै पनि देशको नागरिक भनेको छ। उसले आफ्ना चाहिँ जासुस र चाहिँ सैनिकहरूलाई एउटा रोजगारको जो रोजगारी गर्ने मान्छेको भेषमा ल्याएर यहाँ ठुलो चाहिँ मिसन चलाउनु खोजिरहेछ भनेपछि यो भएन भने उसले हत्या हिंसा सुरु गर्छ यिनीहरूले। यसमा सँगै छैन, यसमा नेपाली सँगै गराउन। अब नेपालमा केही समयपछि यो हत्या हिंसाको श्रृङ्खला सुरु हुन्छ। अब त्यही श्रृङ्खलाभित्र यिनैभित्र कोही मर्न पनि सक्छन् होइन। खाए तर उसको गर्न सकेनन् होइन। यिनै पनि मर्न सक्छन् अथवा एउटालाई मारेर वातावरण गिजोल्न सकिन्छ भने उनले त्यो पनि गर्छन्। अब त्यो चरण 2 अदालतको यो चाहिँ तपाईँको जो यो नाङ्गु नाच छ नि, यो नाङ्गु नाचपछि मलाई लाग्छ अब त्यो चरणतिर नेपाल जाँदैछ र जान्छ। मेरो आफ्नो बुझाइमा निश्चित रूपमा एउटा हिंसाको चाहिँ दिशातिर जान्छ, हत्याको दिशातिर जान्छ। अब को मर्ने हुन् त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर त्यो नगरिकन चाहिँ नेपालको वातावरण धमिलो पार्ने अर्को कुनै उपाय उनीसँग छैन। उनी प्रक्रियाबाट नसक्ने भए क्या। अब 4 वर्षको अनुभवले हेर्दा होइन, उनी संसदबाट पनि सकेनन्, सरकारबाट पनि सकेनन् होइन। अब अदालतबाट पनि तपाईँको हुँदैन भनेपछि त्यो गर्ने के त भन्दाखेरि उनीहरूले अब चाहिँ एकदमै अपराधिक बाटो समात्छन्। त्यो दिशातिर नेपाल जान सक्ने, यसमा एकदमै सजग भएर चाहिँ हामी अगाडि बढ्नु पनि आवश्यकता छ। सो अब अन्त्यमा पनि छु अर्को प्रसङ्ग, जस नेपालको यो राजनीतिक उथलपुथल जसरी अगाडि बढ्दै आयो 2007 सालदेखि परिवर्तन हुन्छ, 8-10 वर्षमा उल्टिन्छ, 10-12 वर्षमा उल्टिन्छ। भलै यो हामी अन्तिमचोटि यो परिवर्तनको सङ्घार भनेको 62-63को आन्दोलन पछाडि आजको दिनसम्म आइपुग्दा 20-22 वर्ष जुन अवधि हामी गुज्रेर आइसक्यौँ अहिलेसम्म, फेरि पनि यो कतिपयलाई उपलब्धि पनि भन्नुहुन्छ तपाईँको आफ्नै परिभाषा छँदैछ। यसलाई पनि फेरि उल्टिने अथवा फेरि नेपालमा यहाँभन्दा बढी राजनीतिक अर्को एउटा व्यवस्था आउने हो कि फेरि राजा फर्केर आउने हो कि भन्ने जुन किसिमका हल्लाहरू पनि चलिरहेछ, त्यो इतिहास हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। नेपालको हेर्दाखेरि राजनीतिक परिवर्तनका घटनाहरू कि नेपालमा फेरि पनि त्यस्तै चलखेलहरू हुँदैछ। जस्तो पूर्व प्रधानमन्त्रीहरू त बारम्बार बोलिरहनु थियो। सिटिङ प्रधानमन्त्रीले हिजो मात्रै जुन किसिमको एउटा वक्तव्य अथवा एउटा भनाइराख्नु भयो पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ यदि शासन गर्ने हो भने चुनावबाट आऊ भनेर भन्नुभयो। त्यो डर नेपालको राजनीतिज्ञहरूलाई एउटा पूर्व राजाले सोल्टी होटल अथवा कुनै एउटा होटलमा पार्टी गर्दा पनि डर लाग्ने, एउटा विज्ञप्ति निकाल्दा पनि डर लागेर त्यहाँ तत्काल प्रतिकार गरिहाल्नुपर्ने, यो डर चाहिँ नेपालको राजनीतिज्ञहरूलाई यो डर किन लागिरहेछ? उनीहरू आफ्नो कर्तृत्वले डराइरहेको हुन्, आफ्नो गल्तीले डराइरहेछन् अथवा त्यो एउटा शक्ति जसरी यो छिन्न भिन्न भयो भन्ने पनि छ, त्यो नभएर ऊ एउटा शक्तिकै रूपमा रह्यो नेपालको राजतन्त्र कसरी होइन? यस्तो छ, अब जस्तो छिन्न भिन्न त पहिले पनि भयो होइन। जस्तो 7 सालपछिको पनि 10 वर्षपछि गयो, अब 46 सालपछिको चाहिँ 62-63मा गयो, अब यो पनि जानी बेला आयो। यस्तो त हुँदै आछ। अब तर योभन्दा उनीहरूलाई डर के हो? अहिले डर के हो? शेरबहादुरहरू अथवा दलका अरू मान्छेलाई डर के हुन्छ भने हामीलाई आम नेपालीले विदेशी चाहिँ डिजाइनमा प्रयोग भएका अपराधिक पेशेवर अपराधी मात्रै हुन् भन्ने कुरा बुझे होइन, भन्ने कुरो बुझ्यो। अहिले बुझ्यो भने डर छ उनीहरूलाई। हामी चाहिँ पेशेवर अपराधी देशद्रोही हौँ मात्रै हौँ, अर्को कुनै पनि कोणबाट हाम्रो काम छैन होइन। जस्तो देश समाज र नागरिक भन्ने कोणबाट हाम्रो काम छैन भन्ने कुरा नेपालीले बुझे। त्यस कारणले अब उथल पुथल भयो भने यिनको जगैदेखि यिनको समापन हुन्छ, हाम्रो समापन हुन्छ।
र हिजोको अब के रहन उनले बुझ्या पनि र मैले बुझेको पनि के हो भन्छ भने अब उथल पुथल भयो भने हैन एउटा दलको ठाउँमा अर्को दल हैन अथवा चाहिँ तपाईको प्रजातन्त्रको ठाउँमा चाहिँ बहुदलीय तन्त्र बहुदलीयको ठाउँमा चाहिँ लोकतन्त्र जो चाहिँ सारा मान्छेले झुकेर छन् नि अब यसको पुनरावृत्ति अब हुँदैन अब हाम्रो जगै चाहिँ भत्किन्छ सिद्धिन्छ हैन यो जो विदेशी तन्त्र छ नि यो जगैबाट जान्छ भने यिनलाई डर त्यो हो र मेरो भनाइ पनि के हो भन्छ भने जस्तो तपाईले भन्नुभयो 7 सालपछि एउटा चाहिँ चीज देखियो अब 47 सालपछि अर्को चीज देखियो 62-63 पछि अर्को चीज देखियो रूपमा हेर्दाखेरि फरक छ हैन तर सारमा चीज त्यही छ सारमा चीज के छ भन्छ भने देशद्रोह देश लुट र नेपालीहरूप्रति विश्वासघात अपराध हैन यो भन्दा अर्को चीज कहिले पनि भएन जति पनि परिवर्तन पनि कहिले पनि भएन हो यो चाहिँ महसुस भयो सबै नेपालीलाई महसुस भयो त्यसैले नेपालीहरूको मनोविज्ञान अहिले कहाँ हो भन्छ भने जसलाई हामीले प्रजातन्त्र भन्यौ यो नै हाम्रो निम्ति अभिशाप हो यो नै हाम्रो निम्ति अभिशाप हो त्यो एकदमै ठिक बुझाइ हो अब यिनीहरू आतंकित हुँदै गएको त्यहाँ हो हैन अब मेरो बुझाइ पनि के हुन्छ भने जसलाई हामीले प्रजातन्त्र भन्यौ जसलाई जुन चीजलाई हामीले विकास भन्यौ अथवा अब जुन विचारलाई हामीले बोक्यौं हैन हाम्रा आदर्श भन्ने बोक्यौं यी हाम्रा कोही केही पनि थिएनन् यो अरूले थमाइदिएका एउटा नक्कली हतियारहरू थिए नक्कली साधनहरू थिए त्यसैले देश बर्बाद पारेको हो त्यो बुझाइमा नेपाली गयो जस्तो हामी गयौं त्यसै कारणले हामीले के भनिरहेका छौं त्रिमूल नेपालको नामबाट भनेपछि हाम्रो आफ्नो मौलिक भिजन हाम्रो आफ्नो मौलिक चाहिँ तपाईको विचारधारा हाम्रो मौलिक सिस्टम र राज्य प्रणाली के हो हामी त्यो बहसमा जाने हो त्यसैले हामीले भनेको जगैदेखि हाम्रो आफ्नो स्कुल अफ थट हाम्रो विचार पाठशाला अब के हो हैन जस्तो हाम्रो सोच्ने तरिका के हो हामी देशलाई कसरी बुझ्ने हामीले आफूलाई कसरी बुझ्ने हाम्रो समाज कसरी बुझ्ने हाम्रो सभ्यता इतिहास कसरी बुझ्ने अब लडाई यहाँ सुरु भयो हुनाले यो लडाई के हो यिनको संकट भन्छ भने यिनीहरू भित्रै एउटाको ठाउँमा अर्को विकल्प होइन अबको उथलपुथल त्यहाँ हुँदैन हैन त्यो सम्भव छैन यिनीहरू प्रष्ट छ अबको लडाई के हुने हो भन्छ भने त्यो विदेशीले थमाएको जो चाहिँ तपाईको आइडियोलोजी र राज्य प्रणाली छ नि त्यो वा यसबाट मुक्ति अबको लडाई यति हो अबको लडाई यति हो त्यसकारणले गर्दाखेरि उनीहरू भयभीत छन् एकदमै भयभीत छन् अब राजाको कुरा के हो भन्छ भने मैले भने यो आधारभूत बहसभित्र राजा र गणतन्त्रको कुरो राख्नु हुँदैन यो राजनीतिक मुद्दा भयो हैन जस्तो हामीले हेर्ने के हो भन्छ भने समग्रमा हामीले देश कसरी हेर्ने भन्ने एउटा पाटो भयो अब दोस्रो पाटो के हो भन्छ भने राज्य प्रणालीसँग जोडिएका केही भागहरू हुन्छन् जस्तो राजा हुन्छ राष्ट्रपति हुन्छ अर्को हुन्छ हैन दल हुन्छन् अथवा चाहिँ अरूहरू हुन्छन् अब यो हेर्दाखेरि यिनलाई अर्को कोणबाट डर एउटा त हाम्रो जगैदेखि हामी जाँदैछौँ भन्ने डर भयो हैन जसरी ब्रिटिस साम्राज्य अस्तायो नि ओटोमन साम्राज्य अस्तायो पहिलो विश्वयुद्धले ओटोमन साम्राज्य अस्तायो अब फर्कन्न दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवाद अस्तायो जापानिज साम्राज्यवाद अस्तायो अब फर्कन्न रोमन इम्पायर अब त्यो फर्कन्न र अब यिनीहरूको यो प्रणाली गयो भने पनि अब यिनीहरू फर्कन्नन् त्यो त थाहा छ एउटा अध्याय बन्द हुन्छ अब यो राज्य प्रणाली भित्र राजनीतिक प्रणाली भित्र आउँदाखेरि कुरा गर्दाखेरि हिजो राज संस्थाको प्रयोग 100 वर्षसम्म भयो एउटा मोडेल शासन प्रणालीको मोडेलको रूपमा राज संस्थाको प्रयोग भयो र गएको 65 साल यता गणतन्त्रको प्रयोग भइरहेछ हामीले के देख्यौं आम नेपाली के देख्यो भन्छ भने यो जो गणतन्त्र भन्यो नि पहिलो कुरो त मैले भने नि 7 साल यता जे आएको छ नि आइडियोलोजी सोच्ने तरिका र सिस्टम जति यो सबै एउटा बाहिरबाट आएको विदेशीले थमाइदिएको एउटा त्यो पाटो त्यही कारणले सुन्नुस् है त्यही कारणले यो विचारमा आधारित तपाई गणतन्त्र भन्नुस् वा हिजोको संवैधानिक नामको यही चाहिँ विदेशी तन्त्र भन्नुस् त्यो बाहिरबाट आएको भाग हुनाले देश मार्यो हामी यो निष्कर्ष हो किन हाम्रो देशको उपज भयो उत्पत्ति भइदिएको भए त्यो देशको निम्ति काम गर्थ्यो हैन जस्तो समझ्दै प्रणालीको पनि चाहिँ बाहिरी विकास भएको उनकै आवश्यकतामा हैन यिनी तथाकथित वामपन्थी गैर वामपन्थी कांग्रेसले बोक्ने जति पनि आइडियोलोजी छन् यिनी पनि बाहिरी विकास भएका हुन् तिनी हाम्रो समाज हेरिकन विकास भएका होइनन् त यो चीज हाम्रो स्वदेशी परिसँग त त्यो मेल खाएन देश भाड्यो यसले भाड्यो हो भनेपछि जस्तो अहिलेको अब एउटा यसले देश भाड्यो एउटा मूल कुरा दोस्रो चाहिँ तपाईको इतिहासको तुलना गरी हेर्नुभयो भने नेपालका राजाहरूले देश र राष्ट्रियता
बलियो बनाउने दिशातिरै काम गरेका छन् हैन। त्यसको विरुद्ध कुनै पनि राजाले काम गरेको छैन हैन, कमसेकम काम गरेको छैन। तर दलहरूले हमेसा शासनदेखि नै देशका विरुद्ध, समाजका विरुद्ध र नेपालका विरुद्धमा काम गरे। यो अन्तरलाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ हैन। र अर्को चाहिँ तुलना गर्दा हामीले हेर्ने के हो हुन्छ भने राजा र दलहरूका बीचको, राजनीतिक शक्तिका बीचको द्वन्द्व भनेको सत्ताको द्वन्द्व हो हैन, पावरको द्वन्द्व हो। अब त्यो द्वन्द्व राष्ट्रियतासँगको द्वन्द्व होइन, हामी यसमा प्रश्न हुनुपर्छ। राजाहरूसँग हाम्रो राष्ट्रियताको निम्ति लडाइँ थिएन। राजासँग चाहिँ सर्वसाधारण मान्छेहरूको जीविका, शान्ति अथवा उसले अमन चैनीसँग एउटा काम गरेर खान पाउने तबकासँग राजाहरूसँग लडाइँ थिएन। उसको लडाइँ थियो दलहरूको। त्यो पावरको लडाइँलाई हामीले गलत ढङ्गले बुझ्यौँ, गलत ढङ्गले बुझाइयो। र कसरी बुझाइयो त भन्दाखेरि माने उनको पावर भनेको नै राष्ट्र हो, दल भनेकै राष्ट्र हो। त्यसैले दलसँग जो चाहिँ स्वार्थको टकराउ हुँदै आयो नि, राजनीतिक सत्ताको टकराउ, त्यसैले त्यो राजा पनि देश विरोधी हो, विकास विरोधी हो, शान्ति विरोधी हो, यो अर्थमा उनले परिभाषित गरेर मान्छे त्यहाँ झुक्कियो। तर त्यो कुरो थिएन। त्यसैले अहिले पनि म भन्छु अहिलेको अवस्थामा राज संस्थासँग दलहरूको तुलना गर्न हुन्न, राज संस्थासँग यो गणतन्त्रको तुलना गर्न हुन्न। किन यो त विदेशीले सिधै आदेश दिएर थमाएको चिज हो। कुनै पनि चिजको तपाईँको महत्त्व हेर्दाखेरि त्यसको उत्पत्ति कहाँबाट भएको छ भने नहेरिकन त्यसको अर्थ तपाईँ बुझ्नुहुन्न। ठिक छ, गणतन्त्र यहाँको राजतन्त्रको विरुद्धमा यहाँको मान्छे उठेर जागेर हैन गरेको भए त्यो बहसको अर्को विषय हुन्थ्यो। तर यो 12 बुँदे गराएर अनि चाहिँ संविधान सभा चुनाव गराएर हैन उनले परिचालन गरेका केही अपराधीहरूलाई आदेश दिएर हैन अनि हुइप जारी गरेर ल्याएको चिज हो। यो कुनै जनताले ल्याएको चिज होइन। त्यसकारणले गर्दाखेरि अब यसले काम त्यसैको निम्ति गर्यो, जसले जारी गरायो त्यसैको निम्ति गर्यो, देश त त्यहाँ मर्यो। यो हाम्रो निम्ति होइन, हामीले ल्याएको होइन भन्ने कुरा जब हामी पीडित भयौँ नि त्यसपछि सबै नेपालीले बुझ्यौँ। त्यसकारणले अहिलेको परिस्थितिमा देशको यो तरलता, यो दुरावस्थालाई कम्तीमा रोक्नुको निम्ति पनि ल देश बनाउनु त अरू थुप्रै एजेन्डाहरू छन्, त्यसमा पछि जाउँला। र अहिलेको तरलता रोक्नुको निम्ति पनि मलाई लाग्छ यो गणतन्त्र यही ढङ्गले चाहिँ तपाईँको 2 वर्ष गयो भने नि यी न्यायालय देख्नुभयो, आज भोलि सेना देख्नुहुन्छ। यही चिज अरू चाहिँ 1 वर्ष हेर्नु हो भने देश चाहिँ सिद्धिन्छ। र देशलाई बचाउनुको निम्ति पनि यसलाई समाप्त पार्नै पर्छ। र अहिले तत्काल यति बेलाको तत्काल हामीसँग ग्राउन्डमा रहेको जो ठोस विकल्प छ नि, शक्तिको रूपमा जो विकल्प छ नि, त्यो विकल्पको रूपमा त्यो राष्ट्र संस्थाभन्दा अर्को चिज मैले देख्दैन। मैले धेरै पटक भनिसकेको छु। मैले नेपालको भूराजनीतिक परिस्थितिको भित्र रहेर कुरा गर्दा होइन, यहाँको अहिलेको भूराजनीतिभित्र रहेर कुरा गर्दा राज संस्थाको विकल्प खोज्ने बेला भइसकेको रहेर छ होइन। हामी गलत बुझाइतिर गयौँ। गलत बुझाइ त होइन, अब चाहिँ यिनलाई अपराधीहरू पनि चिन्न नसकेर यिनले राम्रै कुरा गर्छन् भन्ने हिसाबले अपराधीलाई चिन्न नसकेर हामी फसेको हो। अब यस्तो भ्रममा चाहिँ हामी रहनुहुन्न। उनीहरू त्यहाँ डराइरहेका छन् होइन। उनी त्यहाँ एउटा टोटल यिनको सिस्टम जगैदेखि जान थाल्यो। अर्कोतिर यिनको जन्म छैन, ग्राउन्ड यिनको सबै नाङ्गो भयो, केही पनि छैन। कुनै पनि एउटा चाहिँ झोक्का एउटा पर्यो भने, एउटा धक्का पर्यो भने यिनीहरू सबै गरिलामुरुमा ढल्ने स्थिति छ। त्यसकारण अब त्यो ढल्यो भने उनका अगाडि जबरजस्त चुनौतीको रूपमा रहेको त त्यही राजा हो होइन। त्यस कारणले ऊ खोके पनि यिनको सातो जान्छ होइन, ऊ हाँसे पनि यिनको सातो जान्छ, उसले अलिकति सिधा हेऱ्यो पनि यिनको सातो जान्छ। भएको त्यति मात्रै हो। तर यो प्रक्रियालाई उनले रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। यिनी अपराधीहरूले यो प्रक्रियालाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। मैले भन्छु नि, मैले बारम्बार भनेको छु, यिनीहरू त नेपालका जो राजाहरू थिए यिनको जुत्ताको तुना बनाएर चाहिँ प्रयोग गर्न लायक पनि मान्छे होइनन् होइन। देश टोक्ने, आफूलाई जन्माकी आमा टोक्ने भनेपछि कस्तो हुन्छ तपाईँ अनुमान गर्नुहोस् न। त्यसैबाट हामीले तुलना गर्ने हो। मान्छेले राष्ट्रभक्ति, देशप्रेम अनि नबुझेर यसलाई अमूर्त बुझ्छ। देश भने आमा। तपाईँले आफूलाई जन्मदेखि आमालाई जब टोक्न थाल्नुहुन्छ, चिथोर्न थाल्नुहुन्छ, बलात्कार गर्न थाल्नुहुन्छ, तपाईँले कसरी चिन्ने दुनियाँले? मेरो कुरो यति हो। देशद्रोही भनेको त्यही हो। आमा बलात्कार गर्ने, आफू जन्माएकी आमा बलात्कार गर्ने र त्यसलाई टोकेर मार्ने अपराधी त्यो स्तरको अपराधी हो। त्यो क्रिमिनललाई, त्यस्तो दरिद्र, त्यस्तो नीच होइन, पशु पनि बन्न नसकेको त्यस्तो प्राणीलाई अनि तपाईँको राजासँग तुलनाएर हुन्छ, लोकतन्त्रको नाममा राजासँग तुलनाएर हुन्छ। यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ भन्ने मेरो कुरा छ। अब अर्को एउटा प्रसङ्ग पनि छ, त्योभन्दा अलिकति भिन्न।
अहिले जसरी यो दलहरू अहिले भइरहेका दलहरूको जुन किसिमको ध्रुवीकरण भइरहेछ, एकातर्फ गठबन्धन छ एउटा 5 दलीय गठबन्धन, अर्कोतर्फ नेकपा एमाले लगायतका अरू सानातिना दलहरू छँदैछन्, यो जुन किसिमको ध्रुवीकरण आइरहेछ त्यो ध्रुवीकरणलाई चाहिँ तपाईँले खास कसरी हेर्नुहुन्छ? यो आगामी निर्वाचन निकै रस्साकसीवाला देखिनेवाला छ। तपाईँले यसो आकलन गर्दाखेरि तपाईँले आगामी दिनहरू नेपालको राजनीति, नेपालको यो अब चुनाव पनि हुन्न भन्नुभयो, तपाईँले अगाडि भन्नुभयो होइन, यदि भयो अथवा चुनावी परिणाम चाहिँ खासमा कस्तो हुनसक्छ, कसरी अगाडि बढ्ला नेपालको राजनीति, यो एउटा एकातिर गठबन्धन र एकातिर नेकपा एमाले नेतृत्वमा भएको एउटा त्यो एलायन्सलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, जुन घोषपेच आइरहेछ जसरी नेताहरूप्रति एकअर्कामा? जस्तो यो ध्रुवीकरण तपाईँले भने जस्तो अब बाहिर भन्ला नि यिनलाई लागे पनि होला, यिनलाई लाग्ने एउटा कुरा हो, चुनावको निम्ति हुन थालेको ध्रुवीकरण होइन, त्यो बाहिर भन्ने कुरा हो। चुनावको निम्ति हुन थालेको ध्रुवीकरण होइन। मैले योभन्दा अगाडि धेरै पटक एउटा कुरा भनेको छु। मैले के भनेको छु भन्छ भने जस्तो संविधान जारी भइसकेपछि अब यिनलाई परिचालन गरेको विदेशी शक्तिका अगाडि जुन गत्यावरोध होइन, जुन अगाडि बढ्ने दिशामा जुन समस्या बाधा आयो नि, त्यो बाधा पन्छाउनुको निम्ति यिनले एउटा चाहिँ प्रयोग अगाडि बढाएका छन्। त्यो प्रयोग के हो भन्छ भने जस्तो दलहरू सबै चाहिँ विभाजित गर्ने, पहिले जुटाइनले एकचोटि त्यो हेरे, काम भएन। अब दलहरूभित्रको जो दल छन् नि त्यहाँभित्रको समीकरण, जस्तो प्रचण्डकै वरिपरि तपाईँ के देख्नुहुन्छ भन्छ भने यो प्रचण्ड वर्षमान जस्ता चाहिँ एमसिसी चाहिँ बोकेर आएका दुष्टहरूदेखि लिएर त्यो पारित भयो भने चाहिँ पार्टी फुट्नेदेखि लिएर सरकार ढल्ने सबै हुन्छ भन्नेसम्मका मान्छेहरू छन्। होइन, ध्रुवीकरण अब त्यहाँ हुन्छ। त्यो खेल हो। जस्तो केपी र प्रचण्डलाई जुटाएर चाहिँ काम लागेन, फुटाइदिए। र अब जस्तो अब प्रचण्डभित्र पनि यो चर्किँदै उग्रिँदै गयो भने त्यहाँभित्र पनि फुट्छ, फेरि फुट्छ। होइन, जस्तो अहिले प्रचण्डको टोन कस्तो छ भन्छ भने एमसिसीको विरुद्धमा बोल्नु पारित गर्नुपर्छ भन्ने, अनि नेपालभित्र चाहिँ तपाईँको के अरे संशोधन गरेर हाम्रो हितअनुसार गर्नुपर्छ भन्ने, अनि शेरबहादुरसँग अमेरिकाले चिठी पठाउँदाखेरि हामीले राष्ट्रिय सहमति गर्न समय देऊ भन्ने। अब राष्ट्रिय सहमति गर्न सहमति मागेका छन्, संशोधन गर्नु त होइन त्यहाँ पत्रमा। भनेपछि यहाँ त संशोधन गर्नुपर्छ भन्ने कुरा त उनको झुक्याउने कुरा मात्रै हो। माने अब त्यो ध्रुवीकरण हुन्छ होइन। एमाले फुट्यो, तपाईँ देख्नुभयो। अब अलिपछि काङ्ग्रेस फुट्छ, माओवादी पनि फुट्छ होइन, मधेसवादी पनि फुट्छ, एकचोटि त फुटिसक्यो फेरि पनि फुट्छ। यो फुट के को निम्ति भन्छ भने जस्तो अमेरिकनले, इन्डियनले वा अर्को शक्तिले सबै दलभित्र जो खिचडीपन पैदा भयो नि, यिनी सबैलाई टुक्र्याएर ध्रुवीकृत गरेर आफ्नो अनुकूलका एलिमेन्टहरू छानिरहेका छन् अहिले होइन। जस्तो त्यो एमालेभित्र छान्छन्, को छन् उनका अपराधी होइन। जस्तो एमाले फुटेपछि एउटा नौटङ्गी देख्नुभयो नि केही मान्छेहरू होइन, कहिले माधव नेपालतिर, कहिले ओलीतिर, कहिले छुट्टै पार्टी बनाउने धेरै नाटकहरू भए नि। अब यो भएका चाहिँ तपाईँको ग्याङहरू या त कब्जा गर्ने होइन, अब कब्जा गर्न नसक्नेहरूले ध्रुवीकृत भएर अर्को समूह बनाउने, यो एउटा सिलसिला सुरु भएको छ। यो के को निम्ति भन्छ भने अमेरिकनलाई चाहिएको कुतत्व सबैतिरबाट फुटाएर उसले एउटा एलायन्स बनाउन खोजिरहेछ। जस्तो काङ्ग्रेसभित्र सिआइएको को हो, माओवादीभित्रको हो, एमालेभित्रको हो, माधव नेपालभित्र, बाबुराभित्रको हो होइन। जस्तो इन्डियनले त्यही खोजिरहेछ। जस्तो आरएसएसले अहिले चाहिँ आफ्नो अनुकूलका पार्टी बनाउने भनेर सबै पार्टीभित्र र पार्टीभन्दा बाहिर रहेका जो सडकमा कराउँछ हो, यसमा ठुलो लगानी गरेको छ अहिले। आरएसएसले ठुलो लगानी गरेको छ र उसले आफू अनुकूल आफ्नो निम्ति काम गर्ने एउटा छुट्टै राजनीतिक दल बनाउनुको निम्ति उसले करोडौँ पैसा लगानी गरेको छ। एउटा त दलभित्र लगानी गरिरहेको छ, मान्छे फोड्दैछ, र अर्कोतिर सडकबाट चाहिँ लगानी गरेर चाहिँ एउटा शक्ति उठाउनु खोजिरहेछ। यिनी सबै त जोडिन्छन् भोलि होइन। आरएसएसबाट चाहिँ पैसा खाने उसले परिचालन गरेर सबै मान्छे जोडिन्छन्। कोही काङ्ग्रेसमा होला, धेरै काङ्ग्रेस पनि छन् दलभित्र। अब बाहिर अब स्वतन्त्र भन्ने मान्छेहरू धेरै छन्, अथवा हामी विकल्प बनाउँदैछौँ भन्ने मान्छेहरू छन्। यो खेल सुरु भएको छ। यो केले ल्यायो भन्छ भने उनका अगाडि जो सङ्कट उत्पन्न भयो नि, माने बारबुदेमा जे कल्पना उनले गरेका थिए त्यो चाहिँ तपाईँको उनले अपेक्षा गरेको दिशामा नगएपछि उनले अर्को जो प्रयोग गरेर आफ्नो अनुकूलता बनाउन खोजिरहेछन्, त्यसको नतिजा हो दलहरूभित्रको कलह होइन। टुक्रा टुक्रा हुन्छ नि, कति टुक्रा छन् भन्नै सकिँदैन। जस्तो काङ्ग्रेस पनि फुट्छ, मैले धेरै पनि भनेको छु। किन भन्छ भने काङ्ग्रेस किन फुट्छ त भन्छ भने उनको इन्ट्रेस्टमा ध्रुवीकरण हुनु पऱ्यो। त्यहाँ त सबै ग्याङ त उनले चलाएको होइन। कोही इन्डियनले चलाएको छ, कोही युरोपियनले चलाएको छ, युरोपभित्र कोही जर्मनी छ, कोही चाहिँ तपाईँको ब्रिटिस छ, कोही चाहिँ अमेरिकन छ।
अनि त्यो उनको इन्ट्रेस्ट त यहाँ ग्याङभित्र त मिल्दैन होइन। जसले जसको पैसा खाएको छ त्यसलाई खानेको काम गर्ने हो, त्यसैले खानेको इन्ट्रेस्ट यहाँ मिल्दैन। नमिल्लासम्म यो ध्रुवीकरण हुन्छ। अब यो ध्रुवीकरण कहाँ गएर चाहिँ टुङ्गिन्छ म अहिले ठ्याक्कै अनुमानको भन्न सक्दैन होइन। तर यही ध्रुवीकरणकै खेल दलहरूको विभाजन हो, ध्रुवीकरणकै नतिजा चाहिँ सर्वोच्च अदालतको वितण्डा हो र यसैकै एउटा चाहिँ प्रयोगको रूपमा चाहिँ सेनाभित्र पनि मलाई लाग्छ केही समयपछि यही परिदृश्य देखिन्छ। उनी हेरिरहेछन्, जाँचिरहेछन् होइन। जस्तो तौलिरहेछन्, जस्तो अहिले भर्खरै हालसालै देखियो नि यो के अरे अहिले यहाँको सेनापतिलाई इन्डियाले बोलायो। कस्तो बेला के गरेर बोलायो अगाडि हुन्छ भने सुस्तामा ड्रोन ल्यायो होइन। नेपालको सेनाभित्र ड्रोन ल्यायो, त्यसको जवाबमा कोही जवाब दिन्न होइन। उसलाई सम्मान गर्ने भनेर दिल्ली बोलाएको छ भने उसले यिनी मेरा कमारा हुन् भन्ने चाहिँ देखाउँदैछ होइन। जस्तो अब देशको भूगोलभित्र ड्रोन ल्याएर तपाईँको उडाइरहेछ, रेस्पोन्सै गर्दैन, जवाफै दिँदैन, सोधे भनिसकेपछि त यिनी मेरा चाहिँ तपाईँको कुत्ता हुन् होइन, यिनी मेरा चौकीदार हुन्, यिनी मेरा चाहिँ तपाईँको अब के अरे चाहिँ काम गर्ने कामदारहरू हुन् भन्ने कुरो देखाएर अनि त्यो हो भनी पार्नुको निम्ति प्रधान सेनापति बोलाएको छ उसले होइन। ऊ गएर बक्सिस थाप्छ, देशको यस्तो बेइज्जती गरेको छ होइन। प्रधान सेनापति गएर उसँग बक्सिस थाप्छ। उनले यसरी पनि एक्सपोज गरिरहेका छन्। अब सेनालाई पनि एक्सपोज गर्ने, किन कालापानी लिम्पियाधुरामा गरे है, जस्तो अब चाहिँ तपाईँको सुस्तामा ड्रोनमा गरे, लाजै नमानिकन त्यो बक्सिस खान चाहिँ यिनी चाहिँ कट्टु खोलेर चाहिँ तपाईँको त्यो विदेशीको घरमा गइरहेछन् भने यो सबै एउटा प्रयोग हो, उनीले गर्ने प्रयोग हो। यो सबै प्रयोगबाट अब के चिज निस्कन्छ उनले त्यो हेर्ने हो। एउटा त्यो पाटो, एउटा उनले जे निकाल्छन् यहाँभित्रबाट जे निकाल्छन्, अब त्यो चाहिँ विश्वको समग्र यो ध्रुवीकरणको जो चाहिँ लडाइँ छ नि यसलाई थ्याक्न सक्छ कि सक्दैन, दोस्रो बाटो त्यहाँ जोडिन्छ। अब त्यसलाई पनि थ्याक्न सक्ने भएपछि यिनको मिसन जान्छ, नत्र यिनले चाहिँ आफ्ना चाहिँ प्यादाहरू जमाएर के हुन्छ होइन। प्यादा मात्रै जमाएर त केही पनि हुन्न, त्यसले त अर्को छुट्टै लडाइँ लड्नुपर्छ होइन, ग्लोबल लडाइँ लड्नुपर्छ यहाँ त। त्यस कारणले गर्दाखेरि उनीहरूलाई भनेको जस्तो सजिलो छैन र उनीहरू दिनै पछि झन् ठुलो सङ्कटमा फस्दैका छन् भन्ने कुरा को एउटा उदाहरण के हो भन्छ भने यिनले 72 सालसम्म एकहोरो ढङ्गले देशमाथि र नेपालीमाथि सङ्कट लादे, समस्या लादे। अब 72 सालपछि त्यो सङ्कट अब यिनीहरूतिर फर्किएको छ, त्यो सङ्कटमा यिनीहरू फस्दै गएका छन्, फस्दै जान्छन् र त्यसैले यिनको चाहिँ तपाईँको अन्त्य गर्छ।